सर्वप्रथम परराष्ट्र मन्त्रालय ब्रेन गेन सेन्टरको तर्फबाट म सन्तोष गौतम स्वदेश तथा विदेशमा रहनुभएका नेपाली विज्ञहरू तथा सम्पूर्ण दर्शक श्रोताहरूलाई आजको यस वेबिनारमा हार्दिक स्वागत गर्न चाहन्छु। अहिले नेपालमा बिहानको 8 बजिसकेको छ। प्राविधिक मित्र विक्रम श्रेष्ठज्यूले भर्खरै यो वेबिनारलाई युट्युबमा लाइभ स्ट्रिम गरेर हाम्रो फेसबुक ग्रुपमा शेयर गर्नुभएको छ। विक्रमजीलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम हेरिरहनुभएका देश विदेशमा रहेका सम्पूर्ण दर्शक श्रोताहरूलाई फेसबुक पोस्ट वा युट्युब लिंक आफ्नो सामाजिक सञ्जाल मार्फत शेयर गरेर वा फोन गरेर अरूलाई जानकारी दिनुहुन हार्दिक अनुरोध छ। अब हामी कार्यक्रम सुरु गर्नेतर्फ लागौं। समय धेरै नलिकन मैले यहाँहरूलाई बीजीसी के हो र यसले के गरिरहेको छ अनि यो वेबिनार सिरिज किन आयोजना गरिएको हो भन्ने बारे जानकारी दिन चाहे। नेपाल र नेपालीको भलाइको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश 21औं शताब्दीको नेपालको हित अनुकूल बनाउन परराष्ट्र मन्त्री प्रदीप गेवालीको सुझबुझपूर्ण प्रयासको एक दृष्टान्त हो ब्रेन गेन सेन्टर। ज्ञानको बजारमा भएको द्रुत विश्वव्यापीकरणको परिणामस्वरूप विश्वका विभिन्न भूभागमा रहे तापनि मातृभूमिको भलाइमा कुनै न कुनै हिसाबले जोडिने गैर आवासीय नेपालीको चाहनालाई सम्बोधन गर्ने प्रयास हो ब्रेन गेन सेन्टर। यसको अभिष्ट नेपाली विज्ञताको पहिचान, प्रवर्धन, समन्वय, प्रोत्साहन र राष्ट्र निर्माणमा परिचालन गर्ने रहेको छ। विशेष गरी गैर आवासीय नेपालीको ज्ञान सिप र दक्षतालाई समग्र नेपाल र नेपालीको हितमा सदुपयोग गर्ने तथा नेपाली विज्ञहरूको विज्ञता, मेहनत, उपलब्धि र योगदानको अभिलेख राख्ने र समुचित कदर गर्ने योजना र कार्यक्रमका साथ सेन्टर अगाडि बढिरहेको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत नीति, योजना, विकास कूटनीति तथा विदेशमा रहेका नेपाली सम्बन्धी महाशाखाको एक एकाइको रूपमा रहेको यो सेन्टरको वेब पोर्टलमा आफ्नो विवरण भरेर यसमा आबद्ध भएका विज्ञहरूको संख्या 885 नागेको छ। अब म वेबिनार सिरिज बारे छोटकरीमा प्रकाश पार्न चाहन्छु। स्वदेश र विदेशमा रहेका विभिन्न विषयगत विज्ञहरूको बीचमा अन्तर्क्रिया गराई भिजिबिलिटी र कनेक्टिभिटी वृद्धि गर्दै सहकार्यको प्रवर्धन गर्ने उद्देश्यले वेबिनार सिरिजको आयोजना गरिएको हो। साप्ताहिक रूपमा विभिन्न विषयहरूमा आयोजना गरिने वेबिनार सिरिजको लागि स्वदेश र विदेशमा रहेका सम्बन्धित विषयका नेपाली विज्ञहरूबाट प्यानलिस्टहरूको छनौट गरिन्छ। यसको लागि गरिएको आह्वानमा थुप्रैजना विज्ञहरूले प्यानलिस्टको रूपमा सहभागी हुने चाहना देखाउनु भएको छ। छलफलका विषय र विज्ञहरूको विज्ञता, योगदान, उपलब्धि आदिको आधारमा हामीले क्रमैसँग उहाँहरूलाई वेबिनारमा सहभागी हुन अनुरोध गर्नेछौँ र प्रवासी नेपाली विज्ञ तथा स्वदेशी विज्ञ एवं निकायहरूको बीचमा अझ सबल र प्रभावकारी सहकार्यका लागि सम्भावनाहरूको खोजी गर्नेछौँ। आजको वेबिनार पहिलो भएको हुनाले यसमा हामीले प्राविधिक पक्षमा सुधार गर्नुपर्ने केही कुराहरू देखिन सक्छन्। त्यसमा श्रोता तथा यहाँ उपस्थित विज्ञ अनि आमन्त्रित अन्य अतिथिहरूले धैर्य गरिदिनु होला। विज्ञहरूबाट आएको औपचारिकतामा धेरै समय नखर्चियौं भन्ने आग्रहलाई मैले स्वीकारेको छु। छलफलपछि सहयोगका लागि कृतज्ञता व्यक्त गर्ने काम अन्तमा मैले 2-4 मिनेट लिएर गर्ने नै छु। अहिले भने सबै प्यानलिस्टहरूले आफ्नो परिचय दिने कार्यक्रम रहेको छ। यहाँहरूले जुन अमूल्य समय र सिप यो सेन्टरको लागि दिनुभएको छ यसको लागि म सेन्टरको तर्फदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। परिचय दिने काममा आफ्नो नाम, कार्यक्षेत्र र संस्था अनि विज्ञता समेटेर आधा मिनेट जतिमा गरिदिनु होला। हामी आफैले आफ्नो परिचय दिने भन्ने जुन एउटा प्यानल्सहरूको परम्परात्मक तरिका हुन्छ, म यहाँहरूमध्ये शिवलाल भुषाल सर त्रिभुवन विश्वविद्यालयका रेक्टरज्यूलाई परिचय आफ्नो केही धन्यवाद सबैजनालाई। नमस्कार। सर्वप्रथम त यस किसिमको कार्यक्रम आयोजना गरेकोमा ब्रेन गेन सेन्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म शिव भुषाल, शिक्षाध्यक्ष त्रिभुवन विश्वविद्यालय। मेरो विषय क्षेत्र अर्थशास्त्र, विकास अध्ययन। अमिना म्याडम। डाक्टर सिंह।
नमस्कार सबैजनालाई। म अविनाश सिंह। मेरो क्षेत्रको कुरा गर्दा म शिक्षाको क्षेत्रमा काम गर्दै आइरहेको छु। काठमाडौँ विश्वविद्यालय स्कुल अफ म्यानेजमेन्टमा अध्यापन पनि गर्छु। धन्यवाद। क्रम जारी राखौँ। कसैबाट? म बालचन्द्र लैटेल। म काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा पढाउँछु। म त्यहाँको प्राध्यापक। मेरो विषय क्षेत्र चाहिँ यो रूपान्तरणमुखी शिक्षा र खासमा त्यो अन्तर्गत चाहिँ अध्ययन अनुसन्धानमा मेरो विज्ञता चाहिँ अलिकति रिसर्च मेथोलोजी यतापट्टि छ। नमस्कार सबैजनालाई, शुभ प्रभात। म स्मृति पन्त। म अहिले लिटल एन्जल्स कलेज अफ म्यानेजमेन्ट हात्तीबनमा ब्याचलर इन हस्पिटालिटी एन्ड टुरिज्म म्यानेजमेन्ट ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट प्रोग्राम लिड गरिरहेको छु र लिटल एन्जल्स एजुकेसन ग्रुपको एसोसिएट एकाडेमिक डिरेक्टरको रूपमा लिटल एन्जल्स स्कुल सिस्टमभित्र रहेका स्कुल र कलेजेसहरूको टिचर्सहरूको क्यापेसिटी डेभलपमेन्ट र लिडर्सहरूको क्यापेसिटी डेभलपमेन्टका कार्यक्रमहरू सञ्चालन गरिरहेको छु। अनि एज अ रिसर्चर युएसएआइडीका केही प्रोजेक्टहरूमा एज अ रिसर्चरको रूपमा कार्यरत छु। धन्यवाद। डाक्टर श्रेष्ठ। नमस्कार, म पृथ्वी श्रेष्ठ। हाल म बेलायतको ओपन युनिभर्सिटीमा प्राध्यापन गर्दैछु र मेरो विषय क्षेत्र चाहिँ अङ्ग्रेजी भाषा र यसको प्रयोग शिक्षा क्षेत्रमा विशेष गरी त्यो सम्बन्धी अनुसन्धान पनि गर्छु र मेरो अनुसन्धानको बारेमा पछि कुरा गर्ने नै छु। अहिलेलाई यति नै। धन्यवाद। नमस्कार सबैजनालाई। मेरो नाम रोशनी राजवंशी। म अहिले काठमाडौँ युनिभर्सिटीमा पोस्टडकको रूपमा काम गर्दैछु। अनि म अहिले चाहिँ साइन्स एजुकेसनमा मेरो इन्ट्रेस्ट साइन्स एजुकेसनमा हो हैन। त्यति नै। थ्यांक यू। रोशन सर। डाक्टर श्रेष्ठ। नमस्कार, म रोशनलाल श्रेष्ठ। हाल अमेरिकाको वाशिङटन डिसी स्थित नेसनल इन्स्टिट्युट अफ हेल्थमा स्वास्थ्य अनुसन्धान क्षेत्रमा आबद्ध छु। धन्यवाद। अनि अन्तमा मलाई सन्तोषजीले आजको अलिकति मोडरेसनमा पनि सहयोग गर्नु भनेर भन्नुभएको छ। त्यसो त म केही कुरामा आफू पनि अन्ततिर थप्छु कुनै समयमा। मेरो नाम श्याम शर्मा। म युएस न्युयोर्कको स्टेट युनिभर्सिटी अफ न्युयोर्क सिस्टमभित्र स्टोनी ब्रुक युनिभर्सिटीमा एसोसिएट प्रोफेसर छु। मेरो क्षेत्र भनेको राइटिङ एन्ड कम्युनिकेसन, लेखन र सञ्चार हो। म नेपालमा चाहिँ निरन्तर रूपमा उच्च शिक्षामा टिचर ट्रेनिङ, रिसर्च र टिचिङ उसमा चाहिँ क्षेत्रमा चाहिँ म सम्बद्ध छु। अनि सन्तोषजी, यसपछि हामीले छलफलको कार्यक्रम अगाडि बढाउँछौँ हैन? हजुर हजुर श्याम सर। हजुर, अब म श्याम सरलाई यो छलफलको कार्यक्रमलाई अगाडि बढाउनु हुन हार्दिक अनुरोध गर्दछु। समय हामीसँग धेरै छैन। 90 मिनटमा सबै कुरा सक्ने विचारमा छौँ। त्यसैले एकै मिनटमा मैले प्यानल छलफललाई प्रभावकारी बनाउन सहयोग हुने केही चाहिँ उपायहरू छन्, अनुरोध छन् मेरा प्यानलिस्टहरूलाई, जुन श्रोताका लागि पनि यिनीहरू सान्दर्भिक हुन सक्छन्। हामीसँग 4वटा प्रश्न छन् र प्रत्येक प्रश्नका लागि 7-8 मिनट जस्तो समय छ। फलोअप सहित हामीले बढीमा 10 मिनटमा सक्नुपर्ने हुन्छ। त्यसको अर्थ हामी 30 देखि 40 मिनट खर्च गर्छौँ छलफलमा। प्रत्येक प्रश्न सोद्धा म प्यानलका 2 सदस्यलाई पहिला त्यो प्रश्नलाई सम्बोधन गर्न अनुरोध गर्नेछु। त्यसपछि कसैलाई फलोअप गर्न मन लाग्यो भने 3-3 मिनट गर्नु होला र कसैलाई फलोअप गर्न मन लाग्यो भने 1-1 मिनट फलोअप गर्नुभयो भने हामी 10 मिनटभित्र रहन सक्छौँ। समय सङ्केत गर्दाखेरि यहाँले अन्यथा नलिदिनु होला। र अन्त्यमा श्रोताका प्रश्नहरू लगभग 1 घण्टा पछिको 30 मिनट चाहिँ श्रोताका प्रश्नहरूमा हामी जान्छौँ। त्यसो त हामी मध्ये एकजना प्यानलिस्ट डाक्टर अविनाश सिंहलाई आफ्नो कक्षा कोठामा जानुपर्ने भएको हुनाले सुरुको 2टा छलफल प्रश्नपछि एउटा वा 2टा पछि हजुरलाई जानुपर्ने बेला भएपछि हजुरले गइदिनु होला, अप्ठ्यारो नमानिकन। म प्रश्नमै लागेँ। पहिलो प्रश्न डाक्टर सिंह र डाक्टर पृथ्वी श्रेष्ठलाई छ। आज हामीसँग डाक्टर रोशनलाल श्रेष्ठ पनि हुनुहुन्छ। उहाँ आजको प्यानलमा त्यति धेरै
प्रत्यक्ष सहभागी नभए पनि अन्त्यमा हामीलाई अब नेक्स्ट प्यानलको बारेमा केही बताउनको लागि मैले उहाँलाई निम्ति आएको हुँ। तर सरलाई यसमा केही थप्नु मन लाग्यो भने प्लिज जतिखेर पनि फिल फ्री टु कन्ट्रिब्युट। स्वदेश र यो प्रश्न डाक्टर सिंह र डाक्टर श्रेष्ठलाई, पृथ्वी श्रेष्ठलाई, स्वदेश र विदेशमा काम गर्ने नेपाली व्यक्तिहरूले के कस्ता सहकार्य उपलब्धि गरिरहेका छन् त भनेर, के छैन भन्नेमा भन्दा पनि के छ त भन्नेमा रचनात्मक भावना लिएर हामी सुरु गरौँ। यो प्यानलका सदस्यहरूमध्ये विदेशमा अध्ययन गरेर नेपालमा अहिले उच्च शिक्षामा क्रियाशील डाक्टर अमिना सिंह र बेलायतमा बसेर पनि नेपालको उच्च शिक्षा क्षेत्रमा केही योगदान गर्नुभएका डाक्टर पृथ्वी श्रेष्ठलाई यो प्रश्न टिप्न अनुरोध गर्छु। प्रश्न छ, उच्च शिक्षा र अरू सम्बन्धित क्षेत्रमा कस्ता खोज अनुसन्धान भइरहेका छन् र तीमध्ये कस्ता पहलहरूलाई गुणस्तरमा, सामाजिक प्रभावमा र अरू कारणले तपाईहरू उदाहरणीय देख्नुहुन्छ? केही उदाहरणसहित, केही ठोस केसेसहरू सहित यहाँहरूले त्यो प्रश्नलाई सम्बोधन गरिदिनुहुन्छ कि त? डाक्टर सिंह। फेरि पनि धन्यवाद। नमस्ते, धन्यवाद डाक्टर शर्मा। हजुरले कुरा गर्दा नेपालमा भइरहेका अनुसन्धानमा चाहिँ हामी कहाँ अब एउटा चाहिँ नि औपचारिक रूपमा यो प्राज्ञिक क्षेत्रमा भन्नाले खास गरी विश्वविद्यालयबाट हुने चाहिँ अनुसन्धानहरूको बारेमा चाहिँ म धेरै बोल्दिनँ अहिले, किनभने हाम्रो चाहिँ विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय र हाम्रो काठमाडौँ विश्वविद्यालयकै चाहिँ सरहरू, म्याडमहरू हुनुहुन्छ, उहाँहरूले अझ त्यसमा थप सेयरिङ गर्नु होला। अर्को चाहिँ नेपालमा भइरहेको एउटा चाहिँ नि विश्वविद्यालयबाट पनि भइरहेछ, अर्को चाहिँ नि गैर सरकारी के अरे गैर प्राज्ञिक चाहिँ म भन्दिनँ, तर विश्वविद्यालय बाहिर रहेर गरिरहेका अनुसन्धान गरिरहेका पनि विभिन्न सङ्घ संस्थाहरू छन्। र खास गरी अब शिक्षाको क्षेत्रमा कुरा गर्दाखेरि चाहिँ एउटा अब यसमा गुणस्तरको कुरा गर्दा चाहिँ अब गुणस्तरको मापदण्ड के हो भन्ने कुरामै हामी अर्को चाहिँ एउटा छलफल गर्न सक्छौँ होइन, किन त्यो चाहिँ तपाईँको अनुसन्धानको चाहिँ निश्चित जुन उद्देश्य छ त्यसलाई हेरेर अब हामीले त्यसको चाहिँ फिलोसफिकल प्याराडाइम अप्रोचलाई हेरेर हामीले त्यसलाई चाहिँ कतिको गुणस्तरीय मान्ने भन्ने कुरा आउँछ। तर सामाजिक प्रभावकै हिसाबले हेर्ने हो भने चाहिँ शिक्षामा चाहिँ यस्ता कुरा प्रशस्त उदाहरणहरू छन् र त्यो खास गरी किन पनि हो भने कतिपय शिक्षामा अहिले अनुसन्धान गरिरहेका जुन जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ प्रत्यक्ष विद्यालयमा र समुदायकै तहमा बसेर विद्यालयसँग चाहिँ प्रत्यक्ष चाहिँ नि इन्टरेक्सन राखेर नै चाहिँ उहाँहरूले चाहिँ यो रिसर्च गरिरहनु भएको भएर चाहिँ त्यसको चाहिँ प्रभावकारिता पनि देखिन्छ छोटो समयमै पनि भन्ने जस्तो लाग्छ मलाई। यसमा चाहिँ एउटा अब मेरो आफ्नो क्षेत्र भनेको चाहिँ प्रौढ सिकाइ हो, एडल्ट लर्निङमा चाहिँ मेरो विशेष रुचि छ र त्यसमाथि पनि सामाजिक रूपान्तरणको लागि समुदायमा कस्तो खालको सिकाइ भइरहेछ, कस्तो खालको शिक्षा भइरहेछ भन्ने कुरामा पनि मैले विशेष चासो राख्दै आइरहेको छु। र त्यही सँगसँगै मैले आफ्नो काम भन्दा पनि मलाई चाहिँ अब जस्तो एउटा उदाहरणको लागि मार्टिन चौतारी भन्ने संस्थाको बारेमा त सबैलाई जानकारी नै होला। मार्टिन चौतारीले गरिरहेको अनुसन्धानमध्ये अहिले हालसालै एउटा प्रकाशन गरेको एउटा पुस्तिका छ, एउटा चाहिँ अनुसन्धानको एउटा पुस्तिका छ, पुस्तक नै भनौँ, त्यो चाहिँ यो पैदल अनुसन्धान भन्ने विषयको छ। त्यो चाहिँ मलाई खास गरी धेरै इन्ट्रेस्टिङ चाहिँ किन लाग्यो भने यसमा चाहिँ यसको चाहिँ सम्पादन चाहिँ सोहन प्रसाद शाह र महेशराज महर्जनले गर्नुभएको छ। यसमा चाहिँ यो सामाजिक अभियन्ता जुन समुदायमै बसेका जुन अधिकार कर्मीहरू छ उहाँलाई चाहिँ यो समुदायमा गर्न सकिने यो अनुसन्धानका जुन आधारभूत विधिहरू छ त्यो बारेमा उहाँहरूलाई अलिकति चाहिँ त्यो तालिम गराएर उहाँहरूले चाहिँ यो समुदायबाटै र समुदायकै चाहिँ नि व्यक्तिहरूबाट चाहिँ कसरी चाहिँ ज्ञान उत्पादन गर्न सकिन्छ भनेर चाहिँ त्यो एउटा उदाहरण प्रस्तुत गर्नु भएको छ। त्यो कारणले अलिकति गुणस्तरको हिसाबले र सहभागिता यो सामाजिक प्रभावको हिसाबले चाहिँ हामीले उत्पादन गरेको ज्ञानलाई चाहिँ समुदायमा कसरी पुर्याउने र त्यसमा चाहिँ नि हाम्रो एउटा अलिकति यो नकारात्मक उतिर पनि हाम्रो लिमिटेसन भनेको चाहिँ हामी धेरैसो अब हाम्रो प्रकाशनहरू धेरैसो अब हामी अङ्ग्रेजीको पनि प्रयोग गरेर आउँछौँ र नेपाली पनि प्रयोग गरेर आउँछौँ, तर नेपालमा चाहिँ अब यो चाहिँ सामाजिक विविधता जुन छ यो विभिन्न भाषाभाषी विभिन्न चाहिँ नि समुदायहरूमा पनि यो कुरा कसरी पुर्याउने भन्ने कुरा चाहिँ मैले चुनौती देखाएको छु। त्योलाई चाहिँ एड्रेस गर्नको लागि यो पैदल अनुसन्धानको विधि चाहिँ मलाई चाहिँ एकदमै उदाहरणीय छ जस्तो लाग्छ। धन्यवाद। थ्याङ्क यू। यसमा जोड्दै हाम्रो डाक्टर पृथ्वी श्रेष्ठज्यूले अहिले भइरहेका अनुसन्धानहरू कस्ता खालका चाहिँ अलि उदाहरणीय र प्रेरणादायी छन् जोड्दै आफूले गरेका काम पनि यहाँ सबै प्यानेलिस्टलाई मेरो अनुरोध, आफूले गरेका काम राख्न नचुकौँ है। आफ्नो कामको आफै विज्ञापन गरेर चाहिँ सुनिँदैन,
किनभने ती पनि उदाहरण हुन्, हामीलाई थाहा भएका कुरा हुन्, यो विषयले दिन्छ त्यो कुरा गर्नलाई। हजुरहरूले गरिदिनु होला। धन्यवाद श्यामजी। अब उच्च शिक्षाको क्षेत्रमा अब नेपालमा खास मेरो धेरै अनुभव छैन र मेरो आफ्नो जुन अनुभव छ त्यो विशेष गरी बेलायतमै काम गर्दाको अनुभव हो र यहाँ जुन किसिमको ट्रेन्डहरू देखिन्छ उच्च शिक्षाको क्षेत्रमा यसलाई गुणस्तरीय बनाउन अथवा त्यसको समाजमा के भन्ने सकारात्मक प्रभाव होस् अथवा यो इम्प्लोइमेन्ट सेक्टरमा राम्रो होस्, जो उच्च शिक्षा हासिल गरेर बाहिर निस्किन्छन् त्यो सम्बन्धी अध्ययनहरू प्रशस्त भएको छ बेलायतको सन्दर्भमा अथवा अरू देशहरूको भनौँ न अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि, र त्यसैलाई नेपालको परिप्रेक्ष्यमा पनि हेर्न सकिन्छ। जस्तो अब मैले देखेको अहिले तत्काल भनौँ न विगत 10-15 वर्षको अवधिमा देखिएको चाहिँ विशेष गरी जस्तो यो जुन ग्रेजुएट्सहरू हुन्छन् उनीहरू चाहिँ पढाइ सके पछाडि कुन क्षेत्रमा जान्छन् र त्यो क्षेत्रमा गए पछाडि कति सजिलै जब पाउँछन् भनौँ न, जागिर पाउँछन्, त्यसको लागि पनि अनुसन्धान भइरहेको देखिन्छ होइन। विशेष गरी इम्प्लोयरहरूलाई बिजनेस सेक्टरलाई चाहिँ इन्भल्भ गरेर भनौँ न संलग्न गरेर अध्ययन भएको देखिन्छ। अनि सम्पूर्ण उच्च शिक्षा क्षेत्रमै इम्प्लोयर इङ्गेजमेन्ट प्रोग्राम चलिरहेको छ। अनि त्यस्तै गरी यो जुन हामीले असेसमेन्ट गरिन्छ विद्यार्थीहरूको त्यो क्षेत्रमा पनि अहिले अब पहिलाको जस्तो नभइकन एउटा के भने अब एउटा त्यो चाहिँ सस्टेनेबल होस् अथवा त्यसको असर चाहिँ विद्यार्थीमा राम्रो परोस् र त्यसको साथै उनीहरूले जे सिकेर जान्छन् त्यो कुरो चाहिँ काम गर्ने क्षेत्रमा पनि लागू हुने खालको एसेसमेन्ट होस् भनेर। अनि त्यस्तै उनीहरूले जुन विषयमा एसेसमेन्ट गरिन्छ त्यसमा जुन फिडब्याक दिन्छ त्यो पनि अब उपयोगी होस् होइन। जस्तो फिडब्याकको नाममा फिडब्याक मात्रै नदिएर त्यसको चाहिँ सदुपयोग होस्, जुन कुरो अब जागिर खाँदा पनि हुन्छ होइन, जहाँ चाहिँ अब जस्तो अप्रेजल हुन्छ होइन, त्यस्तोमा पनि यो लागू हुन्छ। ती कुराहरू धेरै नै देखिन्छ। अनि त्यस्तै अब हायर एजुकेसन पोलिसीको बारेमा पनि देखिन्छ होइन, कसरी जस्तो अब इङ्ग्लिस मिडियम अहिले चर्को रूपमा चलिरहेको छ जताततै, जहाँ चाहिँ अब अन्तर्राष्ट्रियकरणको लागि पहलहरू चलिरहेको छ। त्यो विषयमा पनि प्रशस्त मात्रामा अनुसन्धान भएको देखिन्छ। म आफै पनि त्यसमा संलग्न छु। हुन त अब बेलायतमा त्यसको खास त्यति धेरै महत्त्व हुँदैन, किन भन्दा अब यहाँ सबै अब इङ्ग्लिस नै बोलिन्छ। तर अरू जुन अन्तर्राष्ट्रिय क्षेत्रमा देखिन्छ त्यो युरोप लगायत भनौँ न अब एसियन अरू मुलुकमा पनि देखिन्छ। र अब म एउटा सानो प्रोजेक्ट जुन मैले चाहिँ आफूले अब संलग्न भएर काम गरेको थिएँ नेपालमा त्रिभुवन विश्वविद्यालय, विशेष गरी म्यानेजमेन्ट र अब साइन्स फ्याकल्टीमा, साइन्स इन्स्टिट्युट भन्छ के अरे, त्यसमा चाहिँ इङ्ग्लिस मिडियम इन्स्ट्रक्सन अनि त्यस पछाडि अब एकाडेमिक रिडिङको बारेमा केही समय अगाडि मैले अनुसन्धान गरेको थिएँ। र अनि त्यसले केही कुराहरू अब देखाएको छ भन्नाले अब दुवै अब सकारात्मक नकारात्मक होइन, अब चुनौतीहरू पनि छन्। अब जस्तो अघि श्यामजीले भन्नुभएको थियो टिचर के भने ट्रेनिङ छ कि छैन भन्ने कुराहरू आउँछ होइन। अब अङ्ग्रेजी माध्यमबाट पढाउनको लागि अब पोलिसी त बनाइयो, तर अब त्यो पोलिसी चाहिँ लागू कसरी गर्ने भन्ने कुराहरू अब अनुसन्धान गरेर थाहा हुन्छ र त्यही अनुसार अब त्यसको लागि तयारी भनौँ न, विशेष गरी प्राध्यापकहरूको लागि तयारीको लागि के गर्ने भन्ने कुराहरू आउँछ। सायद अरू बाँकी चाहिँ पछि अब थप्दै जाउँ हामी। अरू 1-2जना प्यानलिस्टहरू जस्तो डाक्टर अमिना सिंह म्याडम आफैले पनि केही कुरा यसमा थप्न मन लागेको छ भने, किन हजुरलाई जानु पनि छ। विश्वको बाहिरको ट्रेन्डको कुरा जुन डाक्टर पृथ्वी श्रेष्ठले निकाल्नु, मलाई त इन्ट्रेस्टिङ लागिरहेको छ। हामीले ती ट्रेन्डहरूलाई कसरी हाम्रो आफ्नो ठाउँमा अडप्ट गरेका छौँ, पर्स्यु गरेका छौँ भन्ने कुरा केही कसैलाई थप्न मन छ भने कृपया यो प्रश्नमा हामीसँग अझै 2-3 मिनट समय बाँकी छ। यसलाई प्रोडक्टिभ साइलेन्स भन्ने गरेको छु मैले।
डाक्टर सिंह बोल्नु भएको थियो, अनम्युट गर्नु है। होइन, म यहाँ अरू कसैले केही राखिहाल्नुहुन्छ कि भनेर सुन्न कुरेर बसिरहेको म चाहिँ नि। पनि छ तर हजुर you can go ahead, add something. अहिले मेरो खासै त्यसमा छैन, मैले अरू पनि प्यानलिस्टहरू हुन्छ उहाँहरूको सुनौँ न यो प्रश्न हो भनेर हो। म अलिकति थोरै थपौँ है त यसमा, थोरै धेरै होइन। खास गरी यो हामी कहाँ चाहिँ अहिले के कुरा भइराखेको छ भने मैले मेरो विश्वविद्यालयको सन्दर्भमा अलिकति कुरा गर्दाखेरि यो इम्प्लोइमेन्टमा हामीलाई त्यति धेरै समस्या छैन। हाम्रो विश्वविद्यालयका ग्रेजुएटहरूलाई हामीले चाहिँ अहिले अब यो अलिक कुराकानी भइराखेको छ, खास गरी सोसल एन्टरप्रेन्योरसिप, सोसल चेन्जमा चाहिँ काम गराउनुपर्छ ग्रेजुएटहरूलाई, अलिकति सर्भिस लर्निङतिर लानुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो छलफल भएको छ। र त्यो म पछि मेरो आफ्नो पालोमा म त्यसमा केही उदाहरण पनि थप्छु, त्यसमा कसरी गर्न सकिन्छ भन्ने चाहिँ केही कुराकानी हामी अहिले प्रदेश 3 मा पनि त्यो चाहिँ हामी पोलिसी बनाउने कुरा गर्दैछौँ र स्कुलदेखि नै कसरी सर्भिस लर्निङसँग जोड्न सकिन्छ भन्ने कुराकानी चाहिँ अहिले हामी गरिरहेका छौँ। थ्याङ्क यू। त्यसपछि हामी दोस्रो प्रश्नमै जाउँ। डाक्टर सिंह हजुरलाई अझै 5-7 मिनट छ भने त्यहाँ पनि केही कुरा थपेर चाहिँ बिदा लिन सक्नुहुनेछ। दोस्रो क्वेसन मेरो यस प्रकार छ, यसमा खास मैले पढेर सुनाएँ, फेरि पनि स्थानीय आधारको कुरा गरौँ जो अन्तर्राष्ट्रिय धारमा जोडेर पनि गर्न सकिन्छ, जो डाक्टर श्रेष्ठले भर्खर निकाल्नुभयो। त्यसैले विदेशमा बसेर नेपालमा उच्च शिक्षामै सहकारी गर्ने काम के कस्ता भइरहेका छन्, यो शिक्षा क्षेत्रमा हजुरहरूले, मैले शिव सरतिर लक्षित गरिरहेको छु, शिक्षा क्षेत्रमा बसेर बाहिरका मान्छेहरूको सम्पर्क, उनीहरूको योगदान के कस्तो छ, कस्ता सहकारी हाम्रा स्थानीय विज्ञहरूका सक्रियता र नेतृत्व सिर्जना गरेका छन्, यसमा कुनै ठोस उदाहरण सहित प्रकाश पारिदिनु न। म हाम्रो सबैभन्दा पुरानो ठुलो र धेरै जसोले हामी सधैँ धेरै जसोले पढेको विश्वविद्यालय प्रविधि विश्वविद्यालयका वर्तमान शिक्षा अध्यक्ष डाक्टर शिवलाल भुषाल सरलाई यो प्रश्न राख्छु। रेक्टर सरसँग गएका केही वर्षमा साना र ठुला प्रोजेक्टमा म पनि संलग्न भएकोले सरको उत्तरसँगै मैले पनि केही कुरा थप्ने अनुमति माग्छु। त्यसपछि सर। धन्यवाद श्याम सर। खास गरिकन त्रिभुवन विश्वविद्यालय आफैमा एउटा विशाल विश्वविद्यालय भएको हुनाले विभिन्न क्षेत्रहरूमा रहेर विश्वका विभिन्न ठाउँहरूमा रहेका त्रिवीका अल्मुनाई अथवा नेपाली विद्वानहरूले त्रिवीसँग जोडिएर विभिन्न कामहरू गरिराख्नु भएको छ। मैले अहिले सरको प्रश्नसित सिधै गए अरू कुराहरू नराखिकन खास गरिकन यस्ता उदाहरणहरू दिनेका सन्दर्भमा त पहिलो उदाहरण हाम्रो श्याम सरलाई नै दिनुपर्छ। श्याम सर लगायत कृष्ण विष्ट सरहरूले विगत 4 वर्षदेखि वेबिनार सिरिजहरू चलाएर त्रिभुवन विश्वविद्यालयको सेमेस्टर पढाइलाई कसरी इन्हान्स गर्ने भनेर यहाँ रहेका प्राध्यापकहरूलाई ट्रेनिङ दिने अथवा बाहिर भएको कुराहरू सेयर गर्ने, यसरी जान सकिएला भन्ने कुराहरू गरिराख्नु भएको छ। यो अझ गएको हप्ता मात्रै 1 महिना जति उहाँहरूले लामो ट्रेनिङ करिब त्रिभुवन विश्वविद्यालयका 500 जना प्राध्यापकहरूलाई अहिले हामी यो पेन्डेमिक पछि जुन एउटा क्राइसिसमा थियौँ, हामी कक्षाहरू बन्द भइसकेपछि अब कसरी जाने भन्ने सन्दर्भमा चलिरहेको बेलामा अनलाइन कक्षाहरू कसरी सञ्चालन गर्न सकिन्छ, कसरी इफेक्टिभ बनाउन सकिन्छ भनेर उहाँहरूले ट्रेनिङ दिनुभएको छ। यो अत्यन्त हाम्रो लागि महत्त्वपूर्ण काम भएको छ, जो एउटा रिजर्भ फोर्सको रूपमा अरू 8000 संलग्न प्राध्यापकहरूलाई ट्रेनिङ दिने फोर्सको रूपमा ट्रेन टिचरहरू तयार भएका छन्। म यो एउटा उदाहरण दिन चाहे। त्यस्तै हामीसँग अरू अहिले तत्काल नजोडी पनि विगतदेखि एकजना हाम्रो प्रोफेसर केशव भट्टराई सर हुनुहुन्छ मिसौरी युनिभर्सिटी युएसएमा, र उहाँले हाम्रो यो त्रिभुवन युनिभर्सिटी जियोग्राफी डिपार्टमेन्टसँग एमओयू मिसौरीको एमओयू समेत गरेर यो खास गरिकन अर्बन प्लानिङसँग सम्बन्धित जियोग्राफीका विद्यार्थीहरूलाई टिचरहरूलाई ट्रेन गर्दै आउनुभएको थियो र अहिले पनि उहाँ सम्पर्कमै हुनुहुन्छ। अब म के सहयोग गर्नुपर्छ यो बेलामा भन्दै हुनुहुन्छ। त्यस्तै विशाल सिटौला भन्ने सर हुनुहुन्छ हाम्रो प्रोफेसर
प्रोफेसर नर्वेजियन युनिभर्सिटी अफ लाइफ साइन्समा। उहाँले यो नोराड प्रोजेक्ट सहित यो नेपालको कन्फ्लिक्ट पिस एन्ड डेभलपमेन्ट स्टडीसँग सम्बन्धित र त्यस्तै फरेस्ट्रीसँग सम्बन्धित फरेस्ट्री ब्याकग्राउन्डको प्रोफेसर भएको कारणले उहाँहरूले पनि निरन्तर एउटा सम्पर्कमा रहने र यहाँका प्राध्यापक विद्यार्थीहरूलाई सहयोग गर्ने र कार्यक्रमहरू ल्याउने कामहरूमा प्रोजेक्टहरू ल्याउने कुराहरूमा सहयोग गरिरहनु भएको छ। त्यस्तै रामहरि सुवेदी सर हुनुहुन्छ इजिपिआई युनिभर्सिटी, उहाँले यो साइबर सेक्युरिटीसँग सम्बन्धित रहेर काम गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। त्यस्तै विज्ञान संकायतर्फ फिजिक्समा धेरै सरहरू इन्भल्भ भएको भन्ने मलाई सरहरूले जानकारी दिनुभएको छ। जस्तै मेघ महत, त्यस्तै रामचन्द्र राई, त्यस्तै मिनलाल नकर्मी, दीप नारायण, त्यस्तै नरेशमान साक्य, रुद्र काफ्ले, मुकेश धमला, जगत साक्य लगायतका सरहरूले त्यो विज्ञान संकायमा विभिन्न किसिमका ट्रेनिङहरू र रिसेन्ट डेभलपमेन्टहरू को बारेमा छलफल गर्ने र प्रोजेक्टहरू ल्याउने, विद्यार्थीहरूलाई लाने विभिन्न काममा सहयोग गरिराख्नु भएको छ। त्यस्तै केशव महर्जन हिरोसमा युनिभर्सिटी हुनुहुन्छ, उहाँ कृषि विज्ञ हुनुहुन्छ। त्यस्तै दिवाकर आचार्य पिस बिल्डिङ प्रोजेक्ट सहित राख्नु भएको छ, उहाँ अक्सफोर्ड युनिभर्सिटीको हुनुहुन्छ। त्यस्तै आलोक बोहरा युएसए। यी विभिन्न सरहरूले विद्वानहरूले आफ्नो विश्वविद्यालयसँग जोडिएर सहयोगहरू निरन्तर गरिराख्नु भएको छ। यस्ता नामहरू हामीले खोज्दा थुप्रै भेटिन सक्लान् विगतका दिनदेखि। अहिले रिसेन्टली हामीले जुन टचमा रहेको जुन यो हाम्रो अहिलेको पेन्डेमिक को सँगसँगै जोडिएका खास गरिकन श्याम सर र कृष्ण विष्ट सरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि चाहिएको बेलामा उहाँहरूले एउटा ठुलो योगदान गर्नुभएको छ। अब श्याम सरले केही जोड्नु छ अथवा भने विश्वविद्यालयले अहिले त्यस्ता प्राध्यापकहरू जो नेपालमै आएर बस्न चाहनुहुन्छ, विश्वविद्यालयमै सेवा गर्न चाहनुहुन्छ भने त्यो एउटा फास्ट ट्र्याकको माध्यमबाट सिधै प्रोफेसर अथवा रिडरको तहमा नियुक्ति गर्ने व्यवस्था पनि गरेको छ। अहिले हामीले त्यो आकर्षण गर्नुपर्छ, अब विदेशमा रहेका विज्ञहरूलाई ल्याउनुपर्छ भनेर। त्यस्तै टियु अल्मुनाई एसोसिएसन गठन गरेका छौँ हामीले। विदेशमा देशमा रहेका त्रिविका पुराना अल्मुनाईहरूलाई जोडेर विश्वविद्यालयलाई कसरी सहयोग गर्न सकिन्छ भन्ने योजना पनि हामीले बनाइरहेका छौँ। सर, हजुरले भनेका कुरा सुनिराख्न मन लाग्यो, किनभने त्यो ठोस थिए। मान्छेका व्यक्तिका नाम ल्याउनु भयो, प्रोजेक्ट्सहरू ल्याउनु भयो, उदाहरण दिनुभयो, के गर्न सकिन्छ भन्ने कुरा गरेपछि के गर्न सकिया छैन भन्ने कुरा बिस्तारो सम्बोधित हुन थाल्छन्। के गर्न सकिँदो रहेछ भनेर देखाउनु हाम्रो आजको प्रोग्राम र मलाई लाग्छ वेबिनार सिरिजको म सन्तोषजीलाई पनि म लक्षित गर्दैछु। फोकस हुनुपर्छ, के गर्नुपर्छ त भन्ने कुरा जसलाई नै भन्न आउँछ। गरेका कुराहरूलाई प्रस्तुत गर्दाखेरि बरु आफैले गरेका कुरा छन् भने पनि नलजाइकन प्रस्तुत गर्दाखेरि प्रेरणा हुन्छ, अरूलाई उदाहरण हुन्छ भन्ने लाग्छ मलाई। मैले सरले समय हाम्रो यो दोस्रो प्रश्नको समय अलिकति बढी गएको छ, मैले एउटा मात्रै कुरा थपेँ त्यसमा। 4-5 वर्ष अगाडिदेखि जुन देशैभरिका सुरुमा काठमाडौँमा, त्यसपछि काठमाडौँ उपत्यकाभन्दा बाहिर सबै पृष्ठभूमिकामा चाहिँ महिला पुरुष यङ अलिकति प्रबुद्ध विद्वानहरू सबैले कुनै भेद भाव रहित एकदमै चाहिँ इन्क्लुसिभ पारामा जुन काम गर्नुभएको छ त्योबाट म आफै प्रेरित भएर मैले सानो अंश मात्रै त्यसमा कन्ट्रिब्युट गरेँ हुँ। काम चाहिँ अन द ग्राउन्ड भएको मान्छेले लिड गर्दाखेरि इफेक्टिभ हुन्छ भन्ने कुरा त्यसबाट मैले एउटा पाठ सिकाएको छु। बाहिरको मान्छेले कन्ट्रिब्युट गर्दा इफेक्टिभ हुन्छ, लिड गर्दाखेरि इफेक्टिभ हुँदैन भन्ने पाठ सिकाएको छु मैले। कहिलेकाहीँ एउटा सहकर्मीको रूपमा, सहयोद्धाको रूपमा चाहिँ भनौँ न कोअर्डिनेसन गर्ने काम, कोलाबोरेसन गर्ने काम सधैँ छ। यसमा एउटा थप्नुपर्ने कुरा, सरले अघि भन्नुभएको टिचिङ फोकस कोलाबोरेसन 4 वर्ष भयो। त्यसमा एउटा ह्यान्डबुक फर सेमेस्टर बेस्ड टिचिङ एन्ड लर्निङ भन्ने ह्यान्डबुक पनि तयार भयो सुरुका 2 वर्षको कार्यक्रमबाट। अनि अहिले चाहिँ हामी रिसर्च फोकस चाहिँ देशव्यापी एउटा चाहिँ ग्रासरुट्स कम्युनिटी क्रिएट गर्दैछौँ। त्यो रिसर्च फोकस ग्रुपले पनि ह्यान्डबुक फर एक्सलेन्स इन रिसर्च एन्ड पब्लिकेसन भन्ने खालको हाम्रो साथीभाइहरूलाई देशैभरि गाइडलाइन प्रोभाइड गर्ने कुरामा छौँ हामी। यसै बिचमा एउटा चाहिँ कृष्ण विष्ट मेरो सहकर्मी साथी र म अनि रोजलिन ऱ्याबी भन्ने एकजना अमेरिकन सहित यो पुस्तक पनि निकाल्यौँ। तपाईँमध्ये कतिपयको ऊ पनि यहाँ छ। यसरी हामीले नेपालको टिचिङबाट रिसर्चतिर पुस गर्दै गएका छौँ है। अबको हाम्रो चुनौती भनेको टिचिङबाट रिसर्चमा फोकस हुनुपर्छ। त्यो रिसर्चको फोकस तयार भइसकेको थियो, तर पेन्डेमिकको डिस्ट्रप्सनले गर्दा हामी टिचिङमै फोकस भएर बस्नु पर्यो 2-4 महिना। तर अबका दिनमा हामी रिसर्चतिर जाँदैछौँ। अरू साथीहरू जो सुनिराख्नु भएको छ, बिजीसँग सम्बन्धित साथीहरू, उहाँहरूले विशेष गरेर टियुसँग जोडिएर रिसर्च सेन्टर्ड भएर काम गर्न चाहनुहुन्छ भने
हाम्रो अन द ग्राउन्ड धेरै साथीहरू उत्सुक भएर बस्नु भएको छ, उहाँहरूलाई सम्पर्क गर्नु होला, सरलाई सम्पर्क गर्नु होला। म तेस्रो प्रश्नमा गएँ। डाक्टर अमिना सिंहले बिदा लिनु भएको छ। डाक्टर स्मृतिकला पन्त र डाक्टर बालचन्द्र लुइटेल सरलाई मैले यहाँहरू दुईजनालाई चाहिँ यो प्रश्नलाई टिपिदिनु हुन अनुरोध गर्छु। सम्भावनाहरूका कुरा अझै बढी अगाडि बढाउँ भन्ने मलाई लाग्छ। उच्च शिक्षा र त्यसले तयार गरेको जनशक्तिले कृषि, पर्यटन, इन्जिनियरिङ, औषधि विज्ञान, अर्थशास्त्र अथवा कुनै अरू क्षेत्रमा शिक्षाभित्रै नभएर बाहिर पनि कस्ता खालका नयाँ खोज, अन्वेषण र अध्ययन गरिरहेका छन्, त्यसलाई अझै प्रभावकारी बनाउन, खास गरी देश र समाजको आवश्यकता, चुनौती र यथार्थलाई सिधा सम्बोधन गर्न, न कि आर्टिकल कतिवटा लेखिस् भनेर गन्न अनि त्यसले कति नम्बर पाए भनेर चाहिँ भन्न होइन। अहिले भएका अनुसन्धानमा के आशा लाग्दो पक्ष छन् त? तपाईहरु आफैले गरेका र गर्न खोजेका अनि तपाईहरुले लाई प्रेरित गर्ने खालका अरू साथीहरूले गरेका प्रोजेक्टहरू, अनुसन्धानहरूको उदाहरण छ भने त्यस्ता उदाहरण सहित उच्च शिक्षा र उच्च शिक्षा प्राप्त गरेका पेशेवरहरूले अझै के कुरामा, कस्ता चुनौती, अवसरमा, कस्ता उपायहरूमा लागि पर्नु पर्ला, यसमा स्वदेश फर्किएर शिक्षा क्षेत्रमा समेत काम गर्ने, पर्यटन क्षेत्र र कृषि क्षेत्रकोमा रहनुभएका डाक्टर स्मृतिकला पन्त र स्वदेश फर्किएर उच्च शिक्षामै कार्यरत डाक्टर बालचन्द्र लुइटेल सरलाई सवाल लिइदिन अनुरोध गर्छु। दुईजना बीच 5-7 मिनटको जम्मा समय छ। डाक्टर स्मृतिकला पन्त। धन्यवाद श्याम सर। मैले तपाईले भनेको कुराबाट सुरु गर्न चाहे। तपाईले अघि भर्खरै भन्नुभयो बाहिरको व्यक्तिले कन्ट्रिब्युट गर्ने, लिड चाहिँ यहाँको व्यक्तिले गर्ने। हामीले प्राय जस्तो गरिरहेको प्रोजेक्टहरुमा चाहिँ यही फिलोसफी नै लागू गरिरहेछौँ र त्यसले काम पनि गरिरहेछ जस्तो लाग्छ। नेपालमा फर्केको विगत 2 वर्षमा थुप्रै नेपालमा बसेर काम गरिरहनु भएका र काम गर्न प्रेरित गर्ने व्यक्तित्वहरूसँग हाम्रो भेटघाट भयो, चिनजान भयो। त्यसमध्ये तपाईँ पनि हुनुहुन्छ सर, अनि यो फोरममा पनि हुनुहुन्छ हाम्रो विज्ञहरू। सबैको नाम लिन यहाँ सम्भव नहोला, तर आज मैले यहाँ नजिकबाट जानेका 3 वटा कृषि, पर्यटन र शिक्षामा भएका प्रोजेक्टहरूको बारेमा आफ्नो अनुभव सेयर गर्न चाहन्छु। र म पहिलो कृषिबाटै सुरु गरौँ। मैले अन्डर ग्रेजुएट कृषिमा गरेको, अनि हामीले चाहिँ नेपालमा, अमेरिकामा गएर कृषि क्षेत्रमा टिचिङ, रिसर्च र एन्टरप्रेन्योरशिप र सोशल चेन्ज कस्तो मजाले इन्टिग्रेट भएको देख्यौँ युएसको युनिभर्सिटिजहरूमा, ल्यान्ड ग्रान्ट युनिभर्सिटिजमा स्पेसिफिकली। अनि नेपालमा पनि त्यस्तो सिस्टम क्रिएट गर्न सकियो भने त नेपालमा कृषि क्षेत्रमा भएका समस्याहरू छिटै समाधान हुन्थ्यो होला, अनि किसानले भोगेका हर्डल्सहरूलाई अनुसन्धानको माध्यमबाट एड्रेस गर्न सकिन्थ्यो होला भन्ने लागेर हामीले एउटा प्राइभेट सेक्टरबाट स्टार्ट गरेका छौँ। प्राइभेट कम्पनी, रिसर्च कम्पनीबाट स्टार्ट गरेका छौँ, जहाँ डाक्टर राजेन्द्र गौतम युएसमै पिएचडी गरेर र त्यहाँ काम गरेर कृषिमा काम गरेर फर्किनु भएकोले लिड गरिराख्नु भएको छ। यो प्रोजेक्टमा चाहिँ कस्तो हामीले मोडालिटी युज गरेका छौँ भने हामीले यहाँ बसेर इम्प्लिमेन्टेसनमा लिड गर्ने, तर कन्ट्रिब्युसन चाहिँ थुप्रै नेपाली तथा अमेरिकन युएसमा हुनुभएको एग्रिकल्चर साइन्टिस्टहरूले प्रत्यक्ष रूपमा यसमा अनुसन्धान र विस्तारमा, कृषिको हाई भ्यालु क्रप्सको अनुसन्धान र विस्तारमा उहाँहरूले कन्ट्रिब्युट गरिराख्नु भएको छ। र 2 वर्षदेखि हामीले स्ट्रबेरीमा फोकस गऱ्यौँ। आउने दिनहरूमा अरू बेरी क्रप्सहरू मा हामीले अनुसन्धान अगाडि बढाउने योजनामा छौँ। त्यस्तै अब अर्को मैले पर्यटनमा एउटा उदाहरण जोड्न चाहे। 2016 मा नेपालको यो फुलब्राइट स्पेशलिस्ट प्रोग्रामबाट युनिभर्सिटी अफ फ्लोरिडाकै डाक्टर ब्रिजेश थापा, उहाँ चाहिँ विश्वमै पर्यटन विज्ञको रूपमा स्थापित हुनुहुन्छ। उहाँले मिड वेस्टर्न युनिभर्सिटीको ब्याचलर इन टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टको कोर्स प्रोग्राम लन्च गर्नको लागि आफ्नो एक्सपर्टिज प्रदान गर्नुभयो, टिमलाई सपोर्ट गर्नुभयो। र मैले जानेको र तेस्रो प्रोजेक्टको कुरा गर्दाखेरि, एजुकेसनको कुरा गर्दाखेरि मलाई श्याम सरको एप्रोच एकदमै मन पर्यो। यो कोलाबरेटिभ काम गर्ने, यहाँको विज्ञहरूको कन्टेक्स्चुअल नलेजलाई युज गर्ने, यहाँको प्र्याक्टिकल अन द फिल्डको एक्सपिरियन्सलाई काउन्ट गर्ने र आफ्नो बाहिर भएको एक्सपर्टिजहरूको आफ्नो एक्सपिरियन्स र त्यहाँको एक्सपोजर अनि रिसोर्सेसहरूलाई पनि मर्ज गरेर एउटा एभिडेन्स बेस्ड प्रोग्राम्स, एभिडेन्स बेस्ड पोलिसी, त्यो खालको सिस्टम नेपालको एजुकेसन सिस्टममा डेभलप गराउने त्यो मोडालिटी चाहिँ मैले लिटल एन्जल्स एजुकेसन ग्रुप अन्तर्गत काम
गर्दाखेरि इफेक्टिभ भएको महसुस गरिरहेको छु। अब अहिलेको च्यालेन्जको कुरा गर्दाखेरि शिक्षाको हिसाबले म शिक्षाको विज्ञ त होइन, तर शिक्षा क्षेत्रमा एज अ प्र्याक्टिसनर काम गरिरहेको हिसाबले र डे टु डे बेसिसमा शिक्षक र विद्यार्थीहरूको च्यालेन्जेसहरूलाई नजिकबाट निहाल्ने मौका पाएको हिसाबले एउटा कुरा चाहिँ यहाँ राखिहाल्न चाहन्छु। हाम्रो शिक्षाविदहरू पनि हुनुहुन्छ। हाम्रो शैक्षिक संस्थानमा चाहिँ एउटा यस्तो पद्धतिको विकास गर्न जरुरी रहेछ जसले शिक्षकलाई प्रोफेसनली इम्पावर गर्न सक्दो रहेछ र उहाँहरूमा एउटा ग्रोथ माइन्डसेट डेभलप गर्न प्रेरित गर्न सक्दो रहेछ। र यो मेकानिजम चाहिँ वान्स इन अ वाइल ट्रेनिङले भन्दा पनि एउटा सिस्टमेटिक फ्रेमवर्क नै इम्प्लिमेन्ट गरेर चाहिँ बढी इफेक्टिभली लङ रनमा सस्टेन हुने मेकानिजम हुन सक्दो रहेछ, जुन बाहिरको एजुकेसनल इन्स्टिट्युटहरूमा चाहिँ मोर स्ट्याब्लिस छ। हाम्रोमा चाहिँ अझै त्यो बिस्तारै प्रोग्रेसमा हुँदै रहेछ। विशेष गरी अहिलेको बदलिदो परिस्थितिमा शिक्षकहरूको भूमिका फेसिलिटेटरको रूपमा रूपान्तरण गरी सिकाइलाई जीवन पर्यन्त जारी हुन्छ भन्ने कुरालाई पालना गरी र आफ्ना विद्यार्थीहरूमा पालना गर्न प्रेरित गर्नको लागि हाम्रो शिक्षकहरूको क्यापेसिटी डेभलपमेन्टमा चाहिँ फोकस गर्नुपर्ने जरुरत देख्छु। मैले यो माइक्रो लेभलको कुरा गरेँ, तर यहीसँगै रिलेटेड भएको एउटा प्रोजेक्ट मैले यहाँ साइट गर्नु पर्ने भएको भएर मैले यो कुराहरू अगाडि ल्याएको हो। यसमा हामीले विगत झन्डै 1 वर्षदेखि श्याम शर्मा सर लगायत हाम्रो युएसमा हुनुभएको हायर एजुकेसनको स्पेसलिस्टहरूसँग काम गरिरहेको। हजुर, डाक्टर कृष्ण विष्ट सरसँग क्लोजली हामी कन्सल्टेसन गरिरहेको छौँ। उहाँहरूले कोचिङ मेन्टरसिप प्रोभाइड गरिराख्नु भएको छ। त्यसमा चाहिँ जुन फ्रेमवर्क डेभलप गर्ने हामीले प्रोसेस गऱ्यौँ, त्यो प्रोसेसमा मैले पनि धेरै कुरा सिकेँ एजुकेसनको बारेमा र एट द सेम टाइम मैले रिफ्लेक्ट गर्ने मौका पनि पाएँ। आफूले यहाँ अनुभव गरिरहेको कुरालाई एजुकेसनको रिसर्च र थ्योरीसँग के हुँदो रहेछ त, हाउ डज इट रिलेट इन्टरनेसनल लेभलमा भनेर त्यो चाहिँ थाहा पाएँ। र एउटा के कुरा चाहिँ मलाई के लागिरहेछ भन्दाखेरि हामीले एउटा फ्रेमवर्क बनाएर सिस्टमेटिक संस्थागत रूपमा शिक्षकलाई प्रोफेसनली इम्पावर गर्ने पद्धतिको विकास गर्यौँ भने चाहिँ शिक्षकहरूको टिचिङ लर्निङ र रिसर्च क्यापेसिटीमा चाहिँ लङ टर्ममा चेन्ज ल्याउन सकिन्छ भन्ने चाहिँ मलाई मेरो अनुभव, यो छोटो अनुभवबाट मैले निकालेको एउटा साध्यै महत्त्वपूर्ण छ। म पर्सनली धेरै बायस छु त्यो कुरामा। म पछि यहाँलाई फेरि आह्वान गर्छु र शिव सरलाई पनि यो कुरामा पछि जोड्छु। अहिले तत्काल बालचन्द्र सरले त्यो प्रश्नमा। धन्यवाद श्याम सर र साथीहरू सबैलाई अब जो हेरिरहनु भएको छ फेसबुकबाट, सरी युट्युबबाट। मैले अलिकति अघि स्मृति म्यामले जोडेको कुरालाई, खास गरी टिचरको कुरा र एजुकेसनल इन्स्टिट्युसनको कुरा त्यहाँबाट सुरु गर्छु। म चाहिँ 2009 को अन्तिममा पिएचडी सकेर फर्किएँ र फर्किँदाखेरि मैले पिएचडी गरेको ठाउँ चाहिँ एउटा अलिकति मल्टिडिसिप्लिनरी रिसर्च सेन्टर, साइन्स एन्ड म्याथ एजुकेसन रिसर्च सेन्टर भनिन्थ्यो। इन्जिनियरिङ स्कुल अन्तर्गत थियो, तर सबै काम हामी चाहिँ एजुकेसनको गर्थ्यौँ। अब एजुकेसन पनि अलिकति मल्टिडिसिप्लिनरी एजुकेसन। म आफू ट्रेन भएको चाहिँ गणित शिक्षक हुनलाई, तर त्यहाँ बस्दा बस्दै मैले के सिकेँ भनेदेखि यो ग्रेजुएट प्रोग्रामहरूलाई अलिकति रूपान्तरण गर्नुपर्ने रहेछ। अनि मेरो आफ्नो प्रोजेक्ट चाहिँ यो विद्यार्थीहरूलाई कसरी बढी इन्गेज गर्ने, खास गरी शिक्षा चाहिँ इन्गेज भएन, क्लासरुमको स्किल चाहिँ क्लासरुम बाहिरको स्किलसँग जोडिएन। त्यो क्रममा म काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा फर्किसकेपछि राम्रैसँग चलिरहेको थियो, तर पनि मलाई के लाग्यो भने अब अलिकति अध्ययन अनुसन्धानमा अलिकति यसमा चाहिँ परिवर्तन ल्याउनु जरुरी छ, अलिकति विद्यार्थीमुखी बनाउनु जरुरी छ भन्ने हिसाबले मेरो 3वटा फोकस भएर चाहिँ मैले मेरो 3वटा प्रोजेक्ट चाहिँ अहिले पनि मेरो मेन 3वटा प्रोजेक्टको रूपमा चाहिँ चलिराखेको छ। त्यो भित्र फन्डिङहरू विभिन्न प्रकारका फन्डिङहरू छन्। पहिलो भनेको चाहिँ इन्गेज लर्निङ। इन्गेज लर्निङ गर्नु भनेको के त भन्दाखेरि कसरी भनौँ न, अब कक्षा कोठाभित्र र बाहिर, यो हायर एजुकेसनमा लागु हुन्छ, तल पनि लागु हुन्छ। र कक्षा कोठा र बाहिरलाई कसरी जोड्ने र त्यसका केही स्ट्रेटेजीहरू हामीले बनायौँ, केही काम गऱ्यौँ र हाम्रो पब्लिकेसनहरू पनि छन्। अब मेरो भनौँ न गुगल स्कलर प्रोफाइलमा केही देख्न सकिन्छ। श्याम सरले पब्लिकेसनमा काउन्ट नगर्नुहोस् भन्नुभयो, तर मैले काउन्ट गर्न त्यसरी भन्न खोजेँ होइन, त्यो इम्प्याक्टको रूपमा चाहिँ त्यसरी हामीले गऱ्यौँ। अर्को कुरो अलिकति कुरा मलाई असाध्यै किन मन परेको छ भने मैले यसो गरिरहेको छु भनिराख्नु भएको छ। सबैले मैले यसो गरिरहेको छु नेपालको लागि, समाजको लागि भन्ने भने त कहाँ पुगिन्छ। कन्टिन्यू एकदम। अनि त्यसो गर्दाखेरि त्यो क्रममा चाहिँ मेरो अहिलेसम्म मेरो कोलाबोरेसन भनेको मेरो आफ्नो एउटा नेटवर्क छ। अस्ट्रेलिया बस्दा मैले पिएचडी गर्दा बनेको नेटवर्क छ र त्यो नेटवर्क चाहिँ ट्रान्सफर्मेटिभ एजुकेसन रिसर्च नेटवर्क हो। त्यसलाई हामीले अहिले इन्टरनेसनल
आइटन भन्छ, इन्टरनेसनल ट्रान्सफर्मेटिभ एजुकेसन रिसर्च नेटवर्क भन्छौँ, त्यसले कन्फरेन्स गर्छ र त्यो काम हामी गरिराखेका छौँ। त्यसमा बाहिर बस्ने नेपाली साथीहरू पनि केही पिएचडी गरिराख्नु भएको साथीहरू पनि त्यसमा हुनुहुन्छ। र दोस्रो टपिक चाहिँ के त भन्दाखेरि अब यो लर्निङलाई हामीले कसरी रूपान्तरण गर्ने त, लर्निङ भन्ने चिज चाहिँ के हो त भन्नेमा चाहिँ पहिलो एउटा चाहिँ कग्निटिभ हैन, अनि दोस्रो चाहिँ कन्भिक्सनल, तेस्रो चाहिँ कग्निटिभ चेन्ज हुन्छ। हामीले केही कुरा थाहा पाउँछौँ, डेफिनेसन थाहा पाउँछौँ, त्यो पहिलो तरिका, पहिलो खुड्किलो भयो। दोस्रो चाहिँ हाम्रा मूल्य मान्यता विचारहरूमा चाहिँ अलिकति गहिरिएर हेरेनौँ भने हुँदैन भन्ने, यो चाहिँ दोस्रो प्रोजेक्ट हो। यो पनि अहिले अनगोइङ छ, चलिराखेको छ, यसमा साथीहरूले रिसर्च गरिरहनु भएको छ। योबाट चाहिँ हाम्रो एउटा किताब पनि पब्लिस भएको छ, ट्रान्सफर्मेटिभ एजुकेसन रिसर्च फर सस्टेनेबल फ्युचर भन्ने चाहिँ ब्रिल पब्लिकेसनबाट भएको छ। यो पनि सोकेस हो, हामीले जे काम गर्यौँ त्यसको चाहिँ प्रस्तुति हो। र तेस्रो चाहिँ अहिले हामी चाहिँ के भनिराखेका छौँ भन्दाखेरि खास गरी मसँग काम गर्ने भने साइन्स म्याथ टेक्नोलोजीको साथीहरू हो, अरू विषयको नि हुनुहुन्छ। र म म्याथको भए पनि म चाहिँ आफू एकदमै मेरो सर्टिफिकेटमा छैन, तर मैले चाहिँ एकदम मल्टिडिसिप्लिनरी मान्छेसँग, इन्जिनियरिङको साथीहरूसँग, मेडिकलको साथीहरूसँग, पब्लिक हेल्थको साथीहरूसँग काम गर्ने अवसर पाएँ। अघि विशाल सिटौला सरको नाम लिनुभयो शिव सरले, म पनि उहाँसँग कन्टिन्युअसली 2005 देखि काम गरिरहेको छु। हामीले अलिक अगाडि मात्रै एउटा चाहिँ उहाँको अफ्रिकाको प्रोजेक्टमा कसरी यो कृषिमा रूपान्तरण गर्ने भन्ने, अब मेरो पनि त्यहाँ, म कृषिको विज्ञ त होइन, तर म पनि त्यहाँ मेरो आफ्नो इनपुट छ, एउटा आर्टिकल रिसेन्टली पब्लिस भएको छ। त्यसले गर्दाखेरि तेस्रो एरिया चाहिँ खास गरी यो स्टेम भनेर यो एकदम न्यू लिबरल खास गरी नव उदारवादी सोचले चाहिँ होइन, स्टेम भयो भने सबै थोक भइहाल्छ भन्ने एउटा सोचलाई हामीले अलिकति त्यसलाई ट्रान्सफर्मेटरी एजेन्डा बनाएर हामीले के भनेका छौँ भने स्टिम एजुकेसन, त्यसमा आर्ट्सको डिमेन्सन, ह्युमेनिटिजको डिमेन्सन, साइन्स म्याथ टेक्नोलोजीसँग ह्युमेनिटिज जोड्नुपर्छ भनेर हामीले त्यो प्रोग्रामै सुरु गरेका छौँ। र त्यसै अन्तर्गत अहिले जस्तो अब रोशनीजीले पछि भन्नु होला, हामी चाहिँ एउटा रूपान्तरण प्रोजेक्ट फन्डिङ चाहिँ हामीलाई चाहिँ रूपान्तरण नाम गरेको एउटा फन्डिङ छ, नर्वेजियन संस्थाले नोराडले फन्डिङ गरिरहेको छ। र त्यसमा फेरि हाम्रो विशाल सिटौला सर पनि हुनुहुन्छ, त्यसमा हामी उहाँसँग काम गरिरहेका छौँ। त्यो बाहेक अर्को चाहिँ 2000 अब यो कसरी उच्च शिक्षालाई रूपान्तरण गर्ने त भन्दा एउटा तरिका भनेको चाहिँ अफकोर्स अब टेक्नोलोजी गर्दैमा सबै चिज हुँदैन, तर 2015 देखि 2013बाट त्यो प्रोजेक्ट सुरु भयो, तर 2015 देखि चाहिँ मैले एउटा यो आइसिटीलाई कसरी प्रयोग गर्न सकिन्छ र हामीले कसरी हाम्रा प्रोग्रामहरूलाई चाहिँ एउटा अलिकति यो खास गरी हामीले फ्लिप र यो डुअल मोडमा जान खोज्या हो, फ्लिप क्लासरुमको कन्सेप्टबाट गर्न खोज्या हो। र त्यसलाई चाहिँ अलिकति अहिले चाहिँ अब हामी भर्चुअल टिचिङ नै गर्न सक्ने स्थितिमा पुगेका छौँ। यो लकडाउनमा काठमाडौँ विश्वविद्यालयको एउटै मात्र स्कुल जसले फुल फ्लेजमा क्लास सञ्चालन गरेको छ। यो विषयलाई मैले फेरि घुमाएर पछि जोड्नलाई चाहिँ अनुरोध गरेँ, त्यसलाई ऱ्याप अप गरिदिनु अनि म रोशनी म्याडमसँग गएपछि एकदम। र यति गर्दा अहिले हामीसँग चाहिँ लगभग अब मेरो आफ्नो डिपार्टमेन्ट भन्दाखेरि पाँचवटा प्रोजेक्ट रनिङ छन् र त्यो मध्ये 2टा चाहिँ हाम्रो एउटा यो रूपान्तरण भन्ने हामी विद्यालयमै काम गर्छौँ, जसमा विद्यार्थी कम्युनिटीलाई हामी इन्गेज गर्छौँ र विद्यालय रूपान्तरणमा काम गर्छौँ। थिम चाहिँ हाम्रो स्टिम एजुकेसन छ, त्यसरी हामी काम गरिरहेका छौँ। यो 5 वर्षको हो र यो 2022 सम्म जान्छ। र अर्को मेजर भनेको अघि पनि मैले भने जुन आइसिटीलाई युज गरेर स्कुललाई नै ट्रान्सफर्मेसन गर्ने जुन हो, त्यसको हामी एक हिसाबले एउटा एचिभमेन्ट आइसकेको छ। र अहिले म यति नै भने हस्, धन्यवाद। थ्याङ्क यू सर। असाध्यै महत्त्वपूर्ण कुरा निकाल्नु भएको छ। विशेष गरेर हामीले यस्तो गरिरहेछौँ भन्ने कङ्क्रिट इक्जाम्पल सहित ती इक्जाम्पलको बारेमा हामीले कहाँ गएर कसरी थाहा पाउने त भन्ने श्रोताहरूलाई हाम्रो फेसबुक ग्रुपमा पनि र फेसबुक पेजमा पनि सन्तोषजीलाई सरबाट त्यो जानकारी लिएर त्यो सेयर गरिदिनु हुन, ताकि अहिले हेरिरहेका साथीहरूले भविष्यमा पनि सरका रिसर्चहरू अनुसन्धानका प्रडक्ट्सहरूलाई चाहिँ देखिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले गरेका कामहरू देखाउनु पर्छ है भन्ने कुरा मैले दोहोऱ्याइराख्नु खोजेको छु यहाँ। ती देखिँदाखेरि नै अरूलाई जानकारी पाउने हुन्, त्यसलाई साइटेसन गर्न सक्ने हुन्, अरूले प्रेरित हुने हुन्। मैले अन्तिम र चौथो प्रश्नमा गएँ। यो प्रश्न खुला खालको रहेको छ। रोशनी राजवंशी, डाक्टर रोशनी राजवंशी र यहाँ रहेका डाक्टर रोशन श्रेष्ठ लगायत अरू कोही साथीहरूले पिकअप गर्न चाहनुहुन्छ भने पहिला डाक्टर राजवंशीलाई म अनुरोध गर्छु। अहिलेसम्म हामीले नसमेटेका विषय उठाउँदै यो उच्च शिक्षा र अनुसन्धान अनि ग्लोबल ट्रेन्ड्स र लोकल अचिभमेन्ट्सहरूलाईमा हामीले उठाउन बाँकी रहेको विषय उठाउँदै यो छलफललाई एक कदम अगाडि बढाइदिनु हुन हजुरलाई अनुरोध गर्छु। नयाँ विषय अथवा पुरानो विषय अथवा दुवै जोडेर
जसरी पनि यसलाई अगाडि बढाउन सक्नुहुन्छ? केही कुरा थपौँ न डाक्टर थ्याङ्क यू सर। मलाई चाहिँ यसमा अहिलेसम्म कुरा नभएको कुरा चाहिँ होइन, अब कुरा त त्यही हो, त्यही पनि नभएको कुरा चाहिँ अहिलेसम्म चाहिँ हाम्रोमा नेपालबाट चाहिँ धेरै जसो चाहिँ स्टुडेन्टहरू चाहिँ विदेशिएको छ होइन। विदेशी क्रम चाहिँ के को लागि भइरहेछ भन्दाखेरि क्वालिटी एजुकेसनको लागि नै उनीहरू बाहिर गइरहेका छन्। अब हामीले धेरै इक्जाम्पलहरू पनि देखिसकेका छौँ होइन। यहाँ विज्ञहरूले भन्नुभएको छ धेरै कामहरू नेपालमा भइराखेको छ, तर क्वालिटी एजुकेसनको लागि नेपालको स्टुडेन्टहरू बाहिर गइराखेको भएर चाहिँ अब मलाई चाहिँ यसमा के लाग्छ भन्दाखेरि अब हामीले चाहिँ युनिभर्सिटिजहरू छ, त्रिभुवन युनिभर्सिटी, केयु छ, युनिभर्सिटिजहरू छ, तिनीहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ अब अनुसन्धान चाहिँ अलिकति के नलेज जेनेरेसनमा होइन, नलेज जेनेरेसन र अनि त्यसपछि स्किल र नलेजहरू चाहिँ कसरी एप्लाई गर्ने त, नेपालमा कसरी एप्लाई गर्ने त भनेर चाहिँ यो लोकल लेभलमा चाहिँ स्कुल लेभलमा चाहिँ यदि यसमा काम भयो भने चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। त्यो गऱ्यो भने चाहिँ अलिकति क्वालिटी एजुकेसन पनि हुने भएको भएर अनि त्यसपछि युवाहरू त्यसरी धेरै बाहिर नजाने पनि देखेँ। अनि त्यससँग चाहिँ लिङ्क गर्दै चाहिँ मैले चाहिँ सरले पाल सरले अघि भन्नुभयो, पालचन्द्र सरले भन्नुभयो अब हामीले चाहिँ रूपान्तरणमा म चाहिँ इन्भल्भ छु काठमाडौँ युनिभर्सिटीसँग मिलेर। अनि यसमा चाहिँ हामीले चाहिँ स्थानीय तहमा चाहिँ के चाहिँ एजुकेसनमा चाहिँ के कस्तो अनुसन्धान भइरहेछ भनेर चाहिँ म अलिकति थोरै भन्न चाहन्छु, मेरो आफ्नो एक्सपिरियन्स होइन। अनि त्यसपछि त्यसलाई चाहिँ अरू उदाहरणहरूसँग पनि बिस्तारै जोडौँला। अनि हाम्रो रूपान्तरणले चाहिँ सानो के गर्दैछौँ भन्दाखेरि चाहिँ लोकल लेभलमा चाहिँ के कस्तो काम भइरहेछ, पार्टिसिपेटरी रिसर्चको थ्रुबाट चाहिँ होइन, पार्टिसिपेटरी एक्सन रिसर्चको थ्रुबाट चाहिँ कसरी चाहिँ नलेज जेनेरेट गर्ने, कसरी इम्पावर गर्ने, टिचरहरूलाई कसरी इम्पावर गर्ने भन्ने किसिमको चाहिँ कामहरू भइरहेको छ। त्यसमा चाहिँ अघि धेरै हाम्रो युनिभर्सिटीबाट चाहिँ पिएचडी स्टुडेन्ट, एमफिल, मास्टर्स होइन, पोस्टडकहरू धेरै यसमा इन्भल्भ छ। अनि त्यसपछि उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ काभ्रेको एउटा स्कुलमा गएर चाहिँ एउटा होइन 5वटा स्कुलहरूमा गएर चाहिँ त्यहाँ गएर चाहिँ उनीहरूले आफ्नो अनुसन्धान चाहिँ त्यहाँ गर्दैछन्। स्थानीय लेभलमा उनीहरूलाई चाहिँ कसरी इम्पावर गर्ने, उनीहरूको कन्टेक्चुअलाइज कसरी गर्ने भनेर उनीहरूले काम गर्दै गरिरहेका छन्। त्यही गर्ने क्रममा चाहिँ त्यहाँ धेरै कामहरू पनि भइरहेछ। कन्टेक्चुअलाइज टिचिङ लर्निङ भयो, प्रोफेसनल डेभलपमेन्टमा, इकोस्यानमा, गार्डनिङमा, अनि बालसरले जोड्नु भएको स्टिम पेडागोजी, स्टिम एजुकेसनमा होइन, टिबेट लगायत टेक्नोलोजी लगायत धेरै कामहरू चाहिँ त्यहाँ भइरहेको छ। हाम्रो उच्च शिक्षाले चाहिँ गर्नुपर्ने काम पनि यही जस्तो लाग्छ होइन। अब हामीले चाहिँ सानो लेभलमा स्कुल लेभलमा गएर कन्टेक्चुअलाइज गरेर स्कुलमा चाहिँ हामीले चाहिँ अनुसन्धान पनि गरिरहेका छौँ। अनि यही क्रममा चाहिँ मैले अघि शिव सरले भन्नुभएको कुरासँग जोड्न चाहेँ होइन। अनि अब यसमा चाहिँ बाहिरको मान्छेहरूले पनि हेल्प गरिराख्नु भएको छ भन्नुभएको छ। विशाल सिटोलोजीको नाम आउनुभयो होइन, पालसरले पनि जोड्नु भएको छ। त्यसमा डाक्टर मनोज पाण्डे पनि हुनुहुन्छ एकजना होइन, जसले चाहिँ बसेर यहाँको स्टुडेन्टहरूलाई हेल्प गरेर होइन उनीहरूको चाहिँ रिसर्च चाहिँ इन्टरनेसनल लेभलमा कसरी पुर्याउन सकिन्छ भनेर चाहिँ उहाँहरूले पनि अलिकति जोड दिइराख्नु भएको छ। अनि अर्को एउटा माथिको एउटा प्रश्नमा पनि म फेरि थोरै जोड्न चाहेँ होइन। त्यसमा चाहिँ एउटा कन्फरेन्समा म बसेको थिएँ जहाँ एकजना डक्टरको भन्नुभयो, मैले नाम बिर्सेँ, कन्फरेन्समा चाहिँ उहाँले चाहिँ प्रेजेन्ट गर्नुभएको थियो। उहाँले चाहिँ एग्रिकल्चरमा चाहिँ युएसमा बसेर रिसर्च गर्नुभएको, तर त्यसको एप्लिकेसन चाहिँ नेपालमा गर्नुभएको। त्यो नेपालमा एप्लिकेसन, त्यो रिजल्टलाई नेपालमा एप्लिकेसन गर्दाखेरि चाहिँ त्यसको रिजल्ट चाहिँ राम्रो देखियो। त्यसरी चाहिँ यदि बाहिर बस्नु भएको विज्ञहरूले आफ्नो रिसर्चको रिजल्टहरू जुन राम्रो छ त्यसलाई चाहिँ नेपालमा पनि ल्याएर कोलाबोरेसन गरेर गर्नुभयो भने चाहिँ यसमा चाहिँ अब बिस्तारै हाम्रो नेपालको पनि एजुकेसन होइन गुणस्तरीय शिक्षा कसरी बढाउने भन्दाखेरि त्यसरी पनि गर्न सकिन्छ भन्ने एउटा सानो लिङ्किङ पनि मैले गर्न चाहेँ। यति भन्दै मैले चाहिँ मेरो सानो कुरा यहीँ राखेँ। अरू कसरी के यसमा विशेष गरेर रोशनी डाक्टर राजवंशीले गरेका कुरा नलेज प्रोडक्सनलाई कन्टेक्चुअलाइज कसरी गर्ने भन्ने बारेमा अरू विज्ञ साथीहरूले थपाउन थोरै, हामीसँग अझै 4-5 मिनट यो प्रश्नमै बाँकी छ अनि हामी श्रोताका प्रश्नमा जान्छौँ र आफ्नो कुरा जोड्दै कुरा गर्छौँ। सर म अलिकति थपौँ यसमा।
किनभने मलाई यो राम्रो राम्रो उदाहरणहरू छुटेको जस्तो लाग्यो कि मेरो अघिको कुरामा र रोशनी म्यामले भन्नुभएकै कुरामा नेपालमा स्टुडेन्ट्सहरूको लर्निङ एक्सपिरियन्सलाई कसरी इन्हान्स गर्न सकिन्छ हामीले बाहिरको डायस्पोरा एक्सपर्टहरूसँग लिङ्क गरेर यहाँको स्टुडेन्ट्सको लर्निङ एक्सपिरियन्स कसरी इन्हान्स गर्न सकिन्छ भन्ने कुरामा चाहिँ एक दुईवटा कुराहरू मैले देखेको है मैले गरेको भन्दा पनि मैले देखेको नेपालमा भइरहेको राम्रो कुराहरू जस्तो विज्ञहरू जस्तो महावीर पुन र उहाँको इन्स्टिट्युसन अनि त्यसपछि नामी विशेष खनाल डाक्टर विशेष खनाल र नामीको टिम होइन अनि बसन्त गिरी र कायसको टिम डाक्टर प्रतिभा पाण्डे जस्ता विदेशमा एकदमै राम्रो गरेर अनि नेपाल फर्केर नेपालमा रिसर्च इकोसिस्टमलाई फर्दर डेभलप गर्नको लागि उहाँहरूले जुन खालको योगदानहरू पुर्याइराख्नु भएको छ त्यो पनि हामीले यहाँ मेन्सन गर्नलाई उचित हुन्छ जस्तो लाग्यो अनि उहाँहरूले गर्नुभएको मैले चाहिँ के पाएको छु भन्दाखेरि विदेशमा ज्ञान सिप र अनुभव अनि नेटवर्क बनाएर फर्किनु भएको विज्ञहरूलाई नेपालको हायर एजुकेसन सिस्टममा अनि ब्रेन गेन सेन्टरमा अझै एक्टिभली इन्भल्भ गराउने मेकानिजम क्रिएट गर्न सक्यो भने परिवर्तन चाहिँ अझै छिटो हुन्छ कि जस्तो लाग्यो मलाई अघि टियुको कुरा सरले पनि गर्नुभयो फास्ट ट्र्याक सिस्टम युज गरेका छौँ भनेर टियुमा पनि कतिपय फर्केर आउनु भएको विज्ञहरूले एकदमै राम्रो उत्कृष्ट अनुसन्धानहरू गरिराख्नु भएको छ अस्ति भर्खरै मैले कोभिड-19 को कन्टेक्स्टमा डाक्टर बसन्त गिरी र मैले नाम बिर्सेँ उहाँको कलिगले जुन टियुमै इन्भल्भ हुनुहुन्छ उहाँहरूले पब्लिस गरेको जर्नल नेपालमा गरेको रिसर्च मार्क्सको बारेमा त्यसलाई चाहिँ इन्टरनेसनली साइट पनि गरेको छ है सो नेपालमा चाहिँ राम्रो व्यक्तिहरू पोटेन्सियल व्यक्तिहरूको कमी भएको होइन कि आई थिङ्क मोर निडेड भनेको चाहिँ एकदमै स्ट्रक्चर्ड डायस्पोराको इन्भल्भमेन्ट भएर कोचिङ एन्ड मेन्टरसिप प्रोग्राम जसले नेपालमा भएको विज्ञहरूको प्रोफेसनल ग्रोथ यहीँ बसेर पनि गराउन सक्छ होइन त्यो खालको मेकानिजम चाहिँ आई थिङ्क मुभिङ फरवर्ड ब्रेन गेन सेन्टर जस्तो इन्स्टिट्युसनले क्यारी ओभर गर्न सक्छ जस्तो लाग्छ अनि अब यसमा अलिकति मेरो सुझाव जस्तो भनौँ चाहिँ फुल ब्राइट स्पेसलिस्ट प्रोग्राम त एउटा उदाहरण मात्र हो होइन त्यस्तै विभिन्न एम्बेसीहरूले विभिन्न कन्ट्रिजहरूमा हाम्रो नेपालीहरू हुनुहुन्छ नेपाली विज्ञहरू हुनुहुन्छ जसले अन्तर्राष्ट्रिय रूपमा नै ख्याति कमाइसक्नु भएको छ विभिन्न विधाहरूमा त्यो उहाँहरूलाई चाहिँ नेपाली विज्ञहरूलाई यस्ता कार्यक्रम अथवा अरू ब्रेन गेन सेन्टरकै आफ्नै फन्डेड कार्यक्रमद्वारा नेपालका विकासका जटिल मुद्दाहरूमा अनुसन्धान तथा एभिडेन्स बेस्ड पोलिसी क्रिएट गर्नको लागि र जनशक्ति विकास गर्नको लागि एउटा सिस्टमेटिक र प्लान वे त्यो इन्भल्भमेन्टको मेकानिजम क्रिएट गऱ्यौँ भने चाहिँ जे समृद्ध नेपाल सुखी नेपाली भनेर जे हामी एजेन्डा गरिरहेछौँ त्यसले चाहिँ मूर्त रूपमा लिन अझै छिटो हुन्छ होला मलाई तपाईँको कुरा सुन्दा कस्तो लागिरहेको छ भने सन्तोषी तपाईँ सुनिराख्नु भएको छ यो सेगमेन्ट जुन डाक्टर पन्तले अहिले गएको 3 मिनटमा बताउनु भयो त्यो सेगमेन्टमै तपाईँको एउटा कन्सल्टेन्टले दिने $1 मिलियन आइडियाज त्यही छन् है बिजिसीले के गर्नुपर्छ भन्ने बारेमा बाहिर भएको मान्छे सम्पर्क गर्ने बाहिरको मान्छेहरूको लागि त्यो कोलाबोरेसनको मेकानिजम बनाउने यी कुराहरू त्यस्तै अर्को एउटा कुरा के थप्न मन लाग्यो भने उहाँले मेन्सन गरेका नाम जति छन् तपाईँ फर्केर गएर टिप्नुहोस् त्यो सबै नामको मान्छे भेट्टाउनुहोस् उनीहरूसँग सम्पर्क गर्नुहोस् है र उनीहरूको प्रोफाइल तपाईँले बिजिसीको सोसियल मिडिया मार्फत बिजिसीको अरू माध्यम मार्फत बाहिर ल्याइदिनुहोस् ताकि त्यो काम देखेपछि रिटर्निजहरूले आएर यत्रो गराएर छन् भन्ने कुरा हुन्छ मलाई अस्ति नै कुनै एउटा साथीले भन्नुभएको थियो ब्रेन गेन सेन्टर भनेको लस सेन्टर मात्र त होइन गेन भएकाहरूको सेन्टर हो भने त गेन भएकाहरू फर्केर आएका मान्छेहरूलाई त्यसमा त्यो डाटाबेसले क्याप्चर गर्ने मेकानिजम खै त मैले भनेको थिएँ तपाईँको डाटाबेसमा एउटा टिक लाउने बक्सा छैन त्यो के हो भन्दा आई एम अ रिटर्नी भन्ने टिक लाउने ठाउँ हुनु पर्यो एकदम त्यही हो यही हुनुहुन्छ एक टिममा हुनुहुन्छ है त्यो नभएको 6 महिना भइसक्यो मैले त्यो चाहिँ कसरी भनेको थियो मेरो ओरिजिनल आइडिया पनि हो जस्तो लाग्दैन मलाई तर मैले त्यो बक्सा हुनुपर्छ भन्ने चाहिँ मैले सुझाएको थिएँ त्यो बक्सा हुनुपर्छ र त्यो सम्पर्क गर्न मन लागेको थियो तपाईँहरूकोबाट फिल्टर गऱ्यो भने त्यो बक्सा टिक लागेको सबै एक ठाउँ आउनु पर्यो नि होइन यसरी कुनै इन्सिडेन्टली कसरी यत्रो जान्ने मान्छे त्यत्रा मान्छे चिने मान्छे हतपत्त तपाईँले कहाँ भेट्नुहुन्छ डाक्टर पन्त जस्तो होइन त्यसैले त्यो सिस्टम चाहियो भन्नु एउटा त्यो मलाई एउटा एकदम असाध्य मन पर्यो हजुरको यो चौथो प्रश्नमा थप्नु पर्दाखेरि अर्को चौथो प्रश्नको कन्टेक्चुअल नलेज प्रोडक्सनमा नेपालमा पनि र बाहिर भएको मान्छेहरूलाई पनि त्यो कन्टेक्चुअलाइज छैन सोसल निड र डिमान्डलाई एड्रेस गर्दैन
भने त्यो रिसर्चको बारेमा धेरै गफ दिनुको खासै धेरै अर्थ छैन। म चाहिँ त्यो क्रिटिकल भएर सधैँ भन्ने गर्छु, खासै धेरै भ्यालु छैन है। हाम्रा पुल भत्किया छन्, पुलका मात्र कुरा गरेर त के गर्छ, भत्किया पुलको पनि हुनु पर्यो नि। हाम्रा पुल बन्या छन्, पुलका मात्र कुरा, अब्स्ट्र्याक्ट कुरा, अमूर्त कुरा के गर्छ, बन्या पुलको कुरा गर्नु पर्यो नि। हाम्रा पुल बनाउनु छ, कसरी बनाउनु भन्ने कुरा गर्नु पर्यो नि। जसले भोलिका दिन पुल बनाउन सहयोग गर्छ राइट। त्यसरी पुल मात्रका चित्र कोरेर बसेर त भएन नि रिसर्च त। एक्चुअल पुलको बारेमा कुरा गर्नु पर्यो। म बहकिन सक्छु, आफै मोडरेटर, आफै भान्से फेरि। अब हामी प्रश्नतिर जान्छौँ। सन्तोषजी, अरू बाँकी रहेका कुराहरू साथीहरूले त्यसमा जोड्दै लैजानु होला। मैले प्रश्न एउटा फेसबुक मार्फत टिपेर लिएर आएको छु। साथी प्रकाश गौतम त्रिविकै प्राध्यापक हुनुहुन्छ। उहाँले नमस्कार, वाचिङ लाइभ वेबिनार, प्लिज आस्क द क्वेसन हाउ वी क्यान चेन्ज द जब सिकिङ मेन्टालिटी टु जब क्रिएटिङ मेन्टालिटी इन आवर स्टुडेन्ट्स भन्नुभएको छ। त्यो अघिको हाम्रो डाक्टर रोशनी राजवंशी र स्मृति कलापन्तले दिनुभएको जवाबसँग सिधा सम्पर्क राख्छ, त्यसले सम्बन्ध राख्छ। उहाँहरूलाई पहिला मैले सम्बोधन गरेँ, कसरी गर्ने त होइन एउटा। अर्को यसमा अरू साथीहरूले पनि थप्नु होला, विशेष गरेर शिव सरले कसरी जागिर पाउने होइन जागिर बनाउनेमा हाम्रा शिक्षालाई अगाडि बढाउने। तपाईँहरू दुईजनाले कुरा निकाला भएर तपाईँहरूबाट सुरु गरौँ कि अथवा सरबाट सुरु गरौँ? के गरौँ सर, म गरौँ? गरौँ। अलिकति हाम्रो यो नेपाली पुरानो मेन्टालिटी नै हो जागिर खोज्न जाने, त्यो प्रवृत्ति अहिलेसम्म पनि हामीले चेन्ज गर्न सकेका छैनौँ। र हाम्रा विद्यार्थीहरू पनि आफूले सिकेको भन्दा पनि त्यो सिपलाई अरू कहाँ लाएर बेच्ने जुन परिपाटी छ त्यसलाई अलिकति चेन्ज गर्नुपर्छ। अलिकति अब एन्टरप्रेन्योरसिप डेभलपमेन्टतिर जानुपर्छ हामी भन्नेतिर हामी अलिकति पहल अहिले विश्वविद्यालयले सुरु गरिरहेछ। र खास गरिकन अब अहिले हामीसँग विद्वानहरू अब हुनुहुन्छ, उहाँहरूसँग नै हाम्रो के अनुरोध हुन्छ भने बेसिकली अब बाहिरको ठुल्ठुलो कुराहरू जे अनुभव उहाँहरूले ल्याएको छ त्यसलाई हाम्रो इन्डिजिनियस नलेजसँग, हाम्रो स्किलसँग कसरी लिङ्कअप गर्ने। अघि श्याम सरले भन्नुभयो भत्केका पुलका पनि त कुरा गर्नु पर्यो, किन भत्क्यो कसरी। त्यस्तै हाम्रो परम्परागत रूपमा चलिआएका नलेजहरू, स्किलहरू जे छन् त्योसँग जोडेर हामीले लान सक्यौँ भने धेरै महत्त्वपूर्ण काम हुन्छ। यहाँको स्थानीय आवश्यकता, अघि हाम्रो स्मृति म्याडमले महावीर पुलहरूको कुरा ल्याउनुभयो, उहाँहरू अहिले टेट्युको विकाससँग जोडिएर सँगसँगै हामीले पनि सपोर्ट गरिरहेछौँ, सहयोग गरिरहेछौँ हामीले। त्यस्तै एउटा इन्क्युबेसन सेन्टर पनि बनाऊँ भनेर एकजना हाम्रो सिङ्गापुरको अब प्रोफेसर भनौँ धनाटी हुनुहुन्छ, उहाँहरूले सहयोग गर्न कोसिस गरिराख्नुहुन्छ। र मूलत हाम्रो विद्वानहरू बाहिर जे सिक्नु भएको छ त्यसलाई हाम्रो सिधै ल्याएर कपी भन्दा पनि हाम्रो इन्डिजिनियस नलेजसँग, ट्रेडिसनसँग जे अभ्यासहरू छन् त्योसँग जोडेर त्यसलाई इन्हान्स गर्ने उपायहरू के होला त। यसो गर्यो भने हाम्रो त पुरानो यो थियो, यहाँ त यो जोड्यो भने आकर्षक बन्ला भन्ने खालका स्किलहरू ल्याउन पाइयो, आइडियाहरू ल्याइदिन पाइयो भने धेरै सपोर्टिभ हुन्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू। तपाईँ भन्नु ठिक छ, म पछि थपौँला। हजुर, मलाई यसमा चाहिँ सानो लागेको चाहिँ अघि जुन मैले कन्टेक्चुअलाइज टिचिङ एन्ड लर्निङको कुरा गरेँ, जब एकदम स्थानीय रूपमा होइन इन्डिजिनियस नलेजको पनि कुरा आयो यसमा, तिनीहरूसँग हामीले जोडेर टिचिङ लर्निङमा फोकस गरिसकेपछि स्किलहरू कसरी चाहिँ एप्लाई गर्ने, युज पहिलाको थ्योरी युज गर्ने होइन कि हाउ क्यान वी स्किल्सहरू चाहिँ कसरी अब एप्लाई गर्ने, रियल लाइफ वर्ल्डमा कसरी एप्लाई गर्ने, त्यसरी गयौँ भने क्रिएटिभिटी स्टुडेन्टहरूमा कसरी चाहिँ क्रिएटिभिटी जेनेरेट गर्ने होइन, उनीहरूलाई चाहिँ क्रिएटिभ बनाउन थाल्यौँ भने होइन। अनि नलेज जेनेरेसनमा जब हामी फोकस गर्छौँ भने चाहिँ अब यसबाट चाहिँ अब हाम्रो क्वालिटी एजुकेसनमा पनि फोकस गर्छ भने यसले चाहिँ अब हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ जब सिकिङबाट होइन जब चाहिँ क्रिएटिङको उसमा पनि लान सक्छौँ भन्ने मलाई लागेको छ। बादशाहले के भन्दै हुनुहुन्थ्यो? यसमा अलिकति मेरो आफ्नो प्र्याक्टिकल एक्सपिरियन्स सेयर गरेँ है। मैले अन्टरप्रेन्योरसिपमा थोरै रिसर्च सुरु गरेको छु होइन, महिलाहरूको अन्टरप्रेन्योरसिप स्पेसिफिकल्ली। र हामीले स्कुल लेभलमा सरले अघि यो प्रश्नको पनि मेरो दिमागमा पनि आइराख्ने, हाम्रो दिमागमा आइराख्ने कमन प्रश्न हो होइन, जब सिकरबाट जब क्रिएटर कसरी बनाउने भनेर। यसमा मैले अनुभव गरेको र हामी आफै पनि एउटा अन्टरप्रेन्योर हुन खोज्ने प्रोसेसमा लागिरहेको भएर हाम्रो शिक्षामा चाहिँ हाम्रो शिक्षाले नलेज दिँदो रहेछ, स्किल र एक्सपिरियन्स चाहिँ अलिक कम रहेछ हामीले हाम्रो सिकाइमा।
अनि त्यो स्किल र एक्सपिरियन्स कम भएपछि अनि रिस्कसँगको एक्सपोजर पनि कम भइसकेपछि हामीले चाहिँ हामीमा सेल्फ कन्फिडेन्स कम हुँदो रहेछ आफै अन्टरप्रेन्योर हुनलाई, आफै केही सुरुवात गर्नको लागि। त्यही भएर हामीले हाम्रो विद्यार्थीहरूमा यो सेल्फ कन्फिडेन्स, रिस्क लिने, अन्टरप्रेन्योरको एउटा मेन क्यारेक्टर भनेको रिस्क लिने, आउट अफ बक्स थिङ्क गर्ने, प्रब्लम सल्भ गर्ने, 3-4वटा, अनि राम्रोसँग कम्युनिकेट गर्ने। अब 21st सेन्चुरी स्किल्स भनौँ अथवा 4C भनौँ होइन, 6C भनौँ, यो खालको स्किल सेट्सहरू चाहिँ सानैदेखि नै डेभलप गर्नुपर्ने रहेछ कि अल अफ अ सडन डेभलप हुने भनेको चाहिँ अलिक गाह्रै कुरा हुँदो रहेछ। त्यही भएर स्कुल लेभलको अहिले हामीले हेरेको विभिन्न स्कुलहरूको के अरे प्र्याक्टिसहरू र युएसमा पनि भएको प्र्याक्टिसहरूमा चाहिँ सानै अर्ली एजदेखि नै अन्टरप्रेन्योरसिप प्रोजेक्ट्सहरू दिने, ताकि उनीहरूले स्मल क्यालकुलेटेड रिस्कहरू सानैदेखि लिन सकोस् प्रोजेक्ट बेसिसमा, जसमा उनीहरूले अन्टरप्रेन्योरसिपलाई चाहिने, अन्टरप्रेन्योर हुनलाई चाहिने डिफ्रेन्ट स्किल सेट्सहरू, फाइनेन्सियल स्किल्सहरू, टेक्निकल स्किल्सहरू, कम्युनिकेसन स्किल्सहरू, रिस्क क्यालकुलेसनको स्किल्सहरू, त्यो सबै कुराहरू उनीहरूले प्रोजेक्ट बेस्ड अप्रोचमा चाहिँ सिक्दै जाने रहेछ। र ओभर द टाइम ती मध्ये कतिपय व्यक्तिहरू चाहिँ अन्टरप्रेन्योर भएर निस्किने रहेछ। त्यो एउटा मेकानिजम चाहिँ रहेछ एजुकेसनमा इन्टिग्रेट गर्ने। तर अगेन यो मेरो लिमिटेड एक्सपोजरबाट आएको हो। र हामीले चाहिँ अहिले हाम्रो कृषिको प्रोजेक्टको एउटा मेजर फोकस भनेकै हामीले अन्डर ग्रेड अथवा ग्रेजुएट स्टुडेन्ट्सहरूलाई कसरी अन्टरप्रेन्योरसिपसँग जोड्न सक्छौँ, कसरी कोचिङ मेन्टरसिप गर्न सक्छौँ, प्राइभेट सेक्टरमा कृषिमा इन्भल्भ हुनको लागि, प्राइभेट सेक्टरमा पर्यटनमा इन्भल्भ हुनको लागि। यो त स्किल बेस्ड विधाहरू हुन्। त्यो कुराहरूमा चाहिँ हामीले पढाउँदाखेरि नै उहाँहरूलाई फलान ठाउँमा जागिर खान पाउँछस् है तैँले यो पढेर भन्दा पनि तपाईँहरूले यो पढिसकेपछि यो स्किल सेट पाउनुहुन्छ, यो एक्सपिरियन्स पाउनुहुन्छ, यसको आधारमा चाहिँ तपाईँहरूले यो कामहरू गर्न सक्नुहुन्छ है तपाईँहरूलाई इच्छा गर्नुभयो भने भनेर त्यो ओपन बााउन्ड्री चाहिँ हामीले डे 1देखि नै दिन सक्यौँ भने सायद केही चेन्जेस आउन सक्छ कि। कस्तो एकदमै मन छुने कुरा गर्नुभयो बालचन्द्र सर। म छोटकरीमा नदोर्याइकन एकदम अघि हाम्रो सरले अनि रोशनी म्याम, स्मृति म्यामले भनेको कुरालाई म दोहोऱ्याउँदिनँ। मैले देखेको चाहिँ 2-3वटा फ्रेमवर्कले काम गर्छ जस्तो लाग्छ कि। एउटा फ्रेमवर्क चाहिँ के छ भन्दाखेरि अब लार्ज स्केलमा नेसनल्ली कसरी चेन्ज गर्ने त्यो एउटा स्ट्रक्चरको कुरा हुँदो रहेछ। विश्वविद्यालयहरूले चाहिँ अब यो अलिकति मेकर स्पेस खालको के, अब अलिकति मेकर स्पेस पेडागोजी भन्छ नि इन्जिनियरिङतिर, साइन्सतिर, यहाँ चाहिँ अलिकति बढी थियोरी भन्दा पनि त्यतातिर जाने कि भन्ने एउटा। अनि अर्को चाहिँ हामीले अब अलिकति यो आर्टमा एउटा गजबको कन्सेप्ट के हुँदो रहेछ भने हाम्रो आर्ट्सको चाहिँ ग्रेजुएटहरू सबै उनीहरूले आफै रोजगारी सिर्जना गर्छन्। हाम्रो स्कुल अफ आर्ट्समा चाहिँ यो सेन्टर फर आर्ट एन्ड डिजाइन छ कि, बडो इन्ट्रेस्टिङ कि। हामी चाहिँ ओरतिर पर्तिर बसेर कुराकानी गर्दा तपाईँको विद्यार्थीहरू के गर्छन्, कहाँ गर्छन्, अनि सर आफै कम्पनी दर्ता गर्छन्, आफै काम गर्छन्, आफै चाहिँ कमाउँछन्, खान्छन्, ठिकै छ, राम्रै छ, दे आर ह्याप्पी, अनि दे क्रिएट जब। कसरी हुँदो रहेछ भन्दाखेरि उहाँहरूकोमा चाहिँ त्यो स्टुडियो कन्सेप्ट छ। त्यो मैले त्यसलाई अलिकति मेटाफोरको रूपमा पनि लिएको हो। त्यो स्टुडियो भनेको चाहिँ के हुँदो रहेछ त भन्दाखेरि त्यहाँबाट उनीहरूले सिक्ने रहेछन् क्या। उनीहरूले चाहिँ बाहिरको वर्ल्डले के खोज्छ भन्ने कुरा सिक्ने रहेछन्। हामीले अहिले स्कुलमा त्यो गर्न खोजिराखेका छौँ। हामीले जुन अघि रूपान्तरण प्रोजेक्ट भन्यौँ त्यसलाई चाहिँ अलिकति स्कुललाई, क्लासरुमलाई अलिकति मेकर स्पेस, अलिकति स्टुडियो जस्तो गार्डनिङ गऱ्यौँ। स्कुलमा हामीले गार्डनिङ गऱ्यौँ, गरिसकेपछि अब बन्दैछ, त्यो प्रक्रियामै छ, त्यसलाई हामीले रिसर्चमा पनि जोड्छौँ। जोडेपछि अब गार्डनिङ बच्चाले देख्छ, त्यसलाई साइन्ससँग जोड्छ, म्याथसँग जोड्छ। त्यसैले यसको मुख्य चाहिँ के भने हाम्रो एजुकेसनल प्रोसेस चाहिँ आउट अफ कन्टेक्स्ट भयो क्या। आउट अफ कन्टेक्स्ट हुने बित्तिकै त्यसले त जागिर पनि पाउँदैन। जागिर क्रिएट गर्नेको कुरा त परै छोडौँ, किनभने उसँग स्किल जम्मा जम्मी कण्ठ गर्ने, जाँचमा लेख्ने र परीक्षा के अरे जाँचको तयारी गर्ने, स्ट्रेस लिने, त्यति मात्र 2-3वटा स्किल त डेभलप भएको छ नि हाम्रो विद्यालय शिक्षाले। त्यो बाहेक अरू स्किल त जस्तो हामी 6C 4C भन्यौँ, ती स्किल त एकदम यति टाढा छन्। हामी स्कुलमा गएर बच्चाहरूसँग इन्टरेक्सन गर्दाखेरि एउटा सानो थप्छु यहाँ, हामीले एकजना सानो बच्चीलाई 4 कक्षामा पढ्ने बच्चीलाई सोध्यौँ क्या एक दिन, तिमी के चाहन्छौ भविष्यमा, के हामीले काम गरिराखेको छौँ। सर म्याम म यो स्कुलको हेडमास्टर हुन्छु, अनि त्यो हेडमिस हुन्छु, त्यसपछि यो सब केटाहरूलाई यहाँ खेल्न दिन्न, यहाँ सब केटीहरूलाई खेल्ने चाहिँ नियम बनाउँछु। उसले उसको भोगाइ क्या, उसको एक्सपिरियन्स, किनभने उनीहरू ब्रेक हुन्छ, खेल्ने ठाउँ सानो छ, खेल्न पाउँदैनन्। आखिर त्यो भिजन बनाउने, त्यो कक्षा 4 भनेको 10-11 वर्ष, त्यो यति पावरफुल टाइम हो। त्यतिखेर हामी केमा इन्गेज गरिरहेका छौँ, बच्चालाई कण्ठ गर्नमा इन्गेज गरिरहेका छौँ होइन, अथवा एकदमै अनप्रोडक्टिभ एक्टिभिटीमा क्लासरुमभित्र खाँदेर
चाहिँ नै भनौँ न अनप्रोडक्टिभ एक्टिभिटीमा गरिरहेका छौँ। त्यसैले यसमा चाहिँ एउटा ठुलो इन्टरभेन्सन आवश्यक छ। तर सानातिना हाम्रा जुन प्रोजेक्टहरू हाम्रो युनिभर्सिटीका डिपार्टमेन्टहरू जस्तो युनिभर्सिटीहरू हामीले चाहिँ सुरु गर्न सक्छौँ। हामीले गरि पनि राखेका छौँ त्यस्ता केही कामहरू, जसले गर्दाखेरि गरि पनि राखेका छौँ भन्ने शब्दलाई टिपेँ। हजुरहरूकै विद्यार्थी काठमाडौँ युनिभर्सिटीको विद्यार्थीहरू मैले अर्को प्रोजेक्ट पनि यहाँ ल्याउँदैछु। हामीले यो अन्तिमको 5-10 मिनटमा होइन यस्तो पनि गर्न सकिन्छ यस्तो पनि गर्न सकिन्छ भन्दाखेरि है यिनीहरूले चाहिँ गर्न सकिन्छ भन्ने कुरातिर गए साथीहरू भन्ने कसैलाई लागिरहेछ भने यहाँ स्मरण गराउन चाहन्छु। अझै पनि हामीले के गरिरहेछौँ, हाम्रा साथीहरूले के गरिरहेछन्, हामीलाई प्रेरणा दिने मान्छेहरूले के गरिरहेछन्, फर्केर आएका मान्छेले गरेका प्रोजेक्ट्सहरूमा हामीलाई सबभन्दा बढी इन्सपायरिङ के छन्, टियुमा कस्ता अपर्च्युनिटी छन्, केयुमा कस्ता अपर्च्युनिटी छन्, के भइरहेछन् भन्ने कुरामा फोकस छौँ है हामी। मलाई यो कुरा असाध्यै खुसी लागेको छ एउटा सहजकर्ताको नाताले। हजुरहरूको विद्यार्थी ज्ञानु महर्जन भर्खर मैले हेर्दै थिएँ र सुधा घिमिरे भन्ने तपाईँले चिन्नुहुन्छ होला। ती विद्यार्थीहरू अहिले विद्यार्थी भए पनि काम गर्दै हुनुहुन्छ। उहाँहरूले एउटा चाहिँ स्कुलमा गएर चाहिँ विद्यार्थीहरूले बगैँचा खेत बारी लगाए भने उनले कसरी त्यसबाट सिक्ने र केही पैदा गर्ने काम गर्न सक्छन् भन्ने कुराको एक्सपेरिमेन्टेसन गरेर पार्टिसिपेटरी एक्सन रिसर्च अगाडि बढाउनु भएको छ। त्यस्तै हामीले मैले अघि जोड्न खोजेको कुरा अर्को के थियो भने 5-7 वर्ष अगाडिदेखि नै हाम्रो मध्यपश्चिमाञ्चल विश्वविद्यालय हाम्रा साथीहरू सँग मिलेर त्यहाँ चाहिँ यही अमेरिकामा पढ्ने एकजना चाहिँ गौरीजी हुनुहुन्छ, त्यसपछि हाम्रो कृष्ण विष्ट सर हुनुहुन्छ, उहाँहरूसँग मिलेर एउटा काम सुरु गरेका थियौँ टिचिङमा फोकस भएर। अनि बिस्तारै त्यो टिचिङमा फोकस प्रोग्राम चाहिँ होइन हामी त अब टिचिङ मात्र फोकस गऱ्यो भने त रिसर्च सेन्टर हो हाम्रो त्रिभुवन विश्वविद्यालय त, अनि रिसर्च सेन्टर हो हाम्रो काठमाडौँ युनिभर्सिटी त पनि हो, टिचिङ मात्र त होइन। त्यसैले रिसर्च पनि गर्नु पर्यो है भन्ने कुरा आएपछि हामीले के गर्यौँ स्वतस्फूर्त अन द ग्राउन्ड साथीहरूले चाहिँ जस्तो डाक्टर प्रेम फ्याकले चाहिँ यो कुरा सुरु गर्नुभयो पोहोर साल। उहाँसँग मिलेर एकजना चाहिँ देशैभरिका फेसबुकमा गयौँ, त्यसपछि ल कसलाई चाहिँ रिसर्च गरेर आर्टिकल लेख्नु छ यहाँनिर चाहिँ अप्लाई गर्नुहोस् भनेर एउटा गुगल फार्म हालिदिउँ। 200 जना मान्छेले फारम भरे, 12 जना मान्छे कति त्यतिखेर 200 थिएनन्, 12 जना मान्छे ल्याउँ। ती 12 जना मान्छेहरू सबै ठाउँका देशैभरिका मान्छे लिएर आयौँ र 3 महिना उहाँहरूलाई तालिम दिएपछि आफ्नो रिसर्च आफूले गर्नुभयो। सबैले त सक्नु भएन तर धेरै जसोले एटलिस्ट रिसर्च गरेर पब्लिकेसन गर्न सक्नुभयो। त्यसपछि हामी अलिकति अल्झेर बसिरहेको थियौँ। त्यसपछि एकजना सुरेन्द्र सुवेदी भन्ने हुनुहुन्छ, प्राइभेट कलेजमै काम गर्नुहुन्छ, टियुको प्रोडक्ट। उहाँले भन्नुभयो एक दिन मलाई आछ भने अरे यो देशभरि मात्र किन साउथ एसियामा लैजाउँ भन्यो। त्यसपछि साउथ एसियाको साथीहरूलाई फेसबुक मार्फत चाहिँ आह्वान गऱ्यौँ। नेपाल, इन्डिया, बङ्गलादेश, इन्डोनेसिया, पाकिस्तानबाट सबै ठाउँबाट आए। पछि धेरैवटा देशबाट मान्छे भएन, नेपाल, इन्डिया, बङ्गलादेश गरेर अहिले चाहिँ बरोबर चाहिँ काम भइरहेछ। 25 जना साथीहरूले सुरु गरेको 18 जना साथीहरूले चाहिँ रिसर्च पेपर लेखेर सक्दै हुनुहुन्छ। एम्पिरिकल रिसर्च बेस्ड एकाडेमिक प्रोडक्सन। त्यो किन भन्दाखेरि साउथ एसियाको म्याप हेर्दाखेरि हाम्रो मात्रै देश नभएर अरू देश पनि नलेज प्रोडक्सनको हिसाबले तल छ एउटा। अर्कोतिर जति प्रोडक्सन भइरहेछ उल्टा सिधा भइरहेछ अहिले। त्यो के त भन्दाखेरि प्रोडक्सन गर्नको लागि गर्ने है, त्यो गन्नको लागि गर्ने, देखाउनको लागि गर्ने, फलानुमा आर्ट पब्लिस गरेँ, अङ्ग्रेजीमा गरेँ अथवा चाहिँ फलानु इन्टरनेसनल जर्नलमा गरेँ भनेर। बट सो वाट हो, कतिपय चाहिँ बेसिक रिसर्च हुन्छ त्यहाँ पनि कन्ट्रिब्युसन गर्नु पनि आवश्यक छ। तर त्योभन्दा अझै जरुरी के त भन्दाखेरि आफ्नै नाकमुनि भएका आफ्नै देश समाज अर्थतन्त्र बजार विज्ञान गणितका समस्या छन् नि त, शिक्षा मान्छेको पूर्वाधारदेखि लिएर यी सबै मानव विकासका समस्या छन् नि त, नीति कार्यक्रमका समस्या छन् नि त। तिनीहरूमा ध्यान दिन सक्नेले नसक्नेले ठिकै छ बेसिक रिसर्च गरेर बसिरहेछन्। तर त्यो किन हुँदैन भन्ने कुरामा चुनौती कि किन हुँदैन रहेछ भन्दाखेरि त्यो मापदण्ड नै विकास गराएर दिन्छौँ हामीले। हाम्रो मापदण्ड भनेको आर्टिकललाई साइटेसन गर्ने मापदण्ड त आफ्नै देशको बारेमा गरिएको आफ्नै समाजमा गरिएको रिसर्च थियो भने पो आर्टिकललाई साइज गर्ने मापदण्ड अटोमेटिकली अर्थपूर्ण भएर जान्छ होइन। त्यो अर्का देशमा पठाउने आर्टिकलको साइटेसन गर्दाखेरि त लोकल इम्प्याक्टको मापदण्ड भयो भने छैन। अमेरिकामा पो अमेरिकामै यहाँको समाज र यहाँको चाहिँ यथार्थसँग जोडिएको रिसर्च गरिन्छ र हामीले एक्लै अर्कालाई साइट गर्दाखेरि यहाँ त्यो साइटेसनले, त्यो काउन्टले, त्यो साइटेसन इन्डेक्सले सोसल इम्प्याक्ट पनि सङ्केत गर्छ। नेपालमा, बङ्गलादेशमा, इन्डियामा त त्यो गरिदिन्छ भन्ने ग्यारेन्टी त छैन। काकताली पर हुन सक्छ तर नहुने चान्स सबभन्दा बढी छ। किनकि त्यो उहाँको रिसर्च त यहाँ एक्सेप्ट हुनु पर्यो, यहाँ एक्सेप्ट हुनुको लागि यहाँको मान्छेले भ्यालु राख्ने, बुझ्ने, एक्सेसिबल हुनु पर्यो। हो, त्यो भएको हुनाले त्रिवीले काठमाडौँ विश्वविद्यालयले आफ्नो देशलाई समाजलाई काम लाग्ने सोसल इम्प्याक्ट पर्ने मापदण्ड के गर्दा चाहिँ इम्प्याक्ट पर्यो भन्ने मापदण्ड अपनाउनु भएन भने अझै पनि तपाईँको रिसर्चरहरूले उल्टा सिधा रिसर्च गर्छन्। गरे जति पनि काम लाग्ने रिसर्च हुँदैन, जति सोसल इम्प्याक्ट हुन्थ्यो त्यो हुँदैन। हाम्रो आफ्नो वाट इज आवर मेजर अफ सोसल इम्प्याक्ट, हाम्रो आफ्नो नाप्ने भाँडो के हो, हाम्रो फित्ता के हो, हामीसँग फित्तै छैन है।
कति भयो भन्ने कुरा चाहिँ मापन गर्ने र मान्छेले यो डिरेक्सन गइस भने रिवार्ड हुन्छ भन्ने रिवार्ड गर्ने सिस्टम छैन। यसमा स्मृति म्याडमको कुरा मैले थपेँ। हजुरले अघि प्रोफेसनल डेभलपमेन्टको लागि क्यापासिटी बिल्ड गर्नलाई रिसर्च र टिचिङ दुईटैमा क्यापासिटी डेभलपमेन्ट गर्नको लागि टिचरहरूलाई सपोर्ट सिस्टम चाहिन्छ भन्नुभएको थियो। त्यो सपोर्ट सिस्टमको रूप कस्तो हुनसक्छ? जस्तो त्रिवीका लागि, केयुका लागि, लिटल ल्यान्ड्सको लागि कस्तो हुनसक्छ? सर आई थिङ्क यो त अलि हेभी क्वेसन हो है। म एजुकेसनको विज्ञ होइन, म प्र्याक्टिसनर हो। हामीले मेरो विचारमा हामीले अप्लाई गरेको फ्रेमवर्क चाहिँ मैले भन्न सक्छु होइन। हामीले लिटल एन्जल्स कलेजमा अप्लाई गरिरहेको अनि यो अझै सिकिरहेछौँ भनौँ न यो फ्रेमवर्कलाई अझै रिभाइज गर्दै। त्यो फ्रेमवर्क भनेको चाहिँ तपाईँले अघि जुन मापदण्ड भन्नुभयो नि, त्यो मापदण्ड चाहिँ सिस्टमेटिकली इम्प्लिमेन्ट भयो भने बल्ल रिवार्ड मेकानिजम क्रिएट गर्न सकिन्छ गुड प्र्याक्टिसेसहरूको लागि, बोथ इन टर्म्स अफ टिचिङ एन्ड रिसर्च, अफकोर्स एट द सेम टाइम सोसियल इम्प्याक्ट होइन। यो तिनवटा कम्युनिटी इन्गेजमेन्ट, रिसर्च र टिचिङ मा यदि हामीले वेटेजहरू डिस्ट्रिब्युट गर्न सक्यौँ हाम्रो टिचिङ फ्याकल्टीहरूलाई, रिसर्च फ्याकल्टिजहरूको प्रमोसनमा, रिवार्ड सिस्टममा भने चाहिँ आई थिङ्क त्यो चेन्जेसलाई सिस्टमेटिकली इन्टिग्रेट गर्न सक्यौँ भन्ने जान्न सकिन्छ जस्तो लाग्छ। र यो कुरा चाहिँ एकदमै पार्टिसिपेटरी हुनुपर्छ जस्तो लाग्छ। जस्तो अनरसिप भन्छौँ नि हामी हरेक प्रडक्टको पछाडि, जसले त्यो अपनाउने हो उहाँहरूको त्यो अनरसिप, उहाँहरूको त्यो से हुनुपर्छ जस्तो लाग्छ जुनसुकै फ्रेमवर्क डेभलप गरे पनि। त्यो भन्दाखेरि चाहिँ पार्टिसिपेटरी एक्सन रिसर्च जसरी हामीले एजुकेसनको रिसर्चमा युज गरिरहेछौँ त्यसै गरी पोलिसीमा पनि पार्टिसिपेटरी एक्सन युज गर्न सक्यौँ भने, डेमोक्रेटिक सिस्टम युज गर्न सक्यौँ भने यस्तो मेकानिजमहरू क्रिएट गर्नलाई अझै मोर अनरसिप पनि डेभलप हुन्छ र लङ रनमा जसले फलो गर्नुपर्ने हो, जो इन्करेज हुनुपर्ने हो यो सिस्टम राखेर उहाँहरू पनि इन्करेज, मोटिभेट अथवा फलो गर्ने हुनुहुन्छ जस्तो लाग्छ। त्यसमा हामीले लिटल एन्जल्स कलेजमा ट्राई गरेको र अझै हामी वी आर अन द प्रोसेस भनौँ त्यो इम्प्लिमेन्ट गर्ने त्यो सिस्टम भनेको चाहिँ फ्याकल्टी डेभलपमेन्ट फ्रेमवर्क त्यो भनेर सेल्फ एसेसमेन्ट, फ्याकल्टी सेल्फ एसेसमेन्ट मेकानिजम क्रिएट गर्न खोज्दैछौँ, जहाँ हामीले सर्टेन फ्याकल्टीहरूसँगै बसेर र श्याम सर अनि उहाँहरूको टिमको कन्ट्रिब्युसनलाई इन्टिग्रेट गर्दै, उहाँहरूको एक्सपर्टिजलाई इन्टिग्रेट गर्दै डिफ्रेन्ट इन्डिकेटर्सहरू सेट गरेका छौँ। एउटा हामीले बसेर डेभलप गऱ्यौँ अनि त्यसपछि उहाँहरूसँग बसेर फेरि भेरिफाई गऱ्यौँ त्यो रेलेभेन्ट छ कि छैन उहाँहरूको कन्टेक्स्टमा, त्यो ठिक छ कि ठिक छैन, सर्टेन इन्डिकेटर्सलाई दिएको वेटेज ठिक छ कि छैन होइन, कतिको रेलेभेन्ट पाउनुहुन्छ, कतिको फेयरली आफूलाई इभ्यालुएट भएको महसुस गर्नुहुन्छ त्यो फ्रेमवर्क युज गर्दा हो। त्यसरी चाहिँ हामीले डेभलप गरेको फ्रेमवर्क चाहिँ सबैजनाले एग्री गरेको र जस्टिफाएबल र एट द सेम टाइम सस्टेनेबल पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो मैले एउटा मात्र वाक्य त्यसमा थपेँ, त्यो भनेको जस्तो शिव सरलाई सङ्केत गर्न थालेँ मैले, कसरी प्रोफेसरहरूको विकासमा एकचोटि मास्टर्स गरेपछि सक्यो तर जिन्दगीभरि पढाएर खान्छ, ठोक्छ, लेक्चर दिँदै गर्छ भन्ने मान्यताबाट एक कदम अगाडि जाँदा कसरी पिएचडी चाहिँ चाहियो रे पिटियुलाई कसो कसो गरेर एउटा बुझाउनु पाएदेखि डाक्टर भन्ने जोडाइन्थ्यो भन्ने भन्दा एक कदम अगाडि गएर त्यो टिचरले रिसर्च प्रड्युस गरेर समाजमा इम्प्याक्ट पार्ने खालको एभिडेन्स देखाउनका लागि उसले आफै सेल्फ रिपोर्टिङ गर्ने एउटा फारम तयार गर्ने एक किसिम सोचौँ हामीले, राइट? त्यो फारमले के भन्छ भने गएको 1 वर्षमा अथवा 3 वर्षमा अथवा 5 वर्षमा यहाँले कतिवटा रिसर्चको आर्टिकल्सहरू, किताबहरू, व्हाइट पेपर्सहरू, रिसर्चको प्रोडक्ट तयार गर्नुभयो, तिनीहरू तपाईँको ले सोसल इम्प्याक्ट कसरी गर्छ भन्ने त आफैले भन्नुपर्ने र इभ्यालुएसन गर्ने मान्छेले मेरो रिसर्च चाहिँ यस्तो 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 सामाजिक समस्या, यस्तो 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 सैद्धान्तिक बुझाइ, यस्तो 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 दार्शनिक चाहिँ ऐतिहासिक विश्लेषण अगाडि बढाएको छ, यसले यस्ता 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 कारण यो महत्त्वपूर्ण छ, मैले अब यो डिरेक्सनमा जाँदैछु भन्ने खालको आफैले आफ्नो न्यारेटिभलाई क्रिएट गर्न सक्ने र त्यसलाई इभ्यालुएट गर्ने हो भने कहाँ पब्लिस भयो, के भाषामा पब्लिस भयो, यसले कतिचोटि साइटेसन भयो भन्दा पनि त्यसको इभ्यालुएसन गर्ने अब्जेक्टिभ मेजरमेन्ट्सहरू जुन टिचरकै टिमहरूले पनि डेभलप गर्न सक्छन् त्यो खालको अपनाउने हो भने के हाम्रो अहिलेको फ्रेमवर्क भन्दा चाहिँ सोसल इम्प्याक्टमा चाहिँ सिधा सम्बन्ध राख्ने, सही काम गर्नेलाई चाहिँ रिवार्ड गर्ने, पब्लिकेसनको लागि पब्लिकेसन कसो कसो गरेर पब्लिस गर्नुपर्छ श्याम सर 2 महिनाभित्र भन्ने आउँछ कि कहिलेकाहीँ, त्यस्तो खालको नगर्ने सिस्टम विकास गर्न सकिन्छ। अनम्युट गर्नु सर, अनम्युट गरौँ है सर।
अब श्याम सरले एउटा अहिले हाम्रो छलफलले एउटा राम्रो यो आइडिया फ्लोर पनि गरेको छ। अब हामी कहाँ के छ भने एकपटक जनतन पिएचडी गर्ने अनि टियुमा अलिकति बढुवाको लागि 12-13 नम्बर कति हुन्छ त्यो भयो सक्यो, अनि त्यो रिसर्चको कन्टिन्युटी पनि छैन। अब त्यसको इम्प्लिकेसन कहाँ गयो के गयो आफैलाई पनि फर्केर हेरेको छैन। यो त्यो परिपाटी छ। अहिले हामीले अलिकति सोच्न के खोजेको भने रिसर्चमा कन्टिन्युटी हुनु पर्यो। कुनै बेला गरेको थिएँ भनेर अहिले भनाइरहन पाइएन। अब चाहिँ नियमित हिसाबमा कतिको उहाँको कन्टिन्युटी छ भन्ने कुरा एउटा हेर्नुपर्छ भन्ने सोच आइरहेछ। त्यस्तै अहिले सरले जोड्नुभयो त्यो मेरो रिसर्चले मेरो लोकल कन्टेक्स्टमा कहाँ हेल्प गर्यो त, यसको इम्प्लिकेसन हाम्रो सोसाइटीमा कहाँ पर्यो त भनेर उसले आफैले जस्टिफाई गर्न गरोस् भन्ने सोच लियो भने रिसर्चहरू अलिकति त्यतातर्फ डाइभर्ट हुन्छन् होला। यो क्रिएटिभ आइडिया जस्तो लाग्छ मलाई पनि। सायद अब त्यो खालको फर्म हामीले पनि कन्सेप्टहरू डेभलप गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। स्मृति म्याडमसँग छ त्यो फारम चाहिँ, त्यो उहाँहरूले आफै अन द ग्राउन्ड डेभलप भएको हो। हामीले बाहिरको साथीहरूले डक्टर विष्ट म थियौँ, त्यसमा धेरैजनाको कन्ट्रिब्युसन छ धेरैको। अनि त्यो चाहिँ के भने एउटा चाहिँ अब आफै सेल्फ रिपोर्टिङ भयो तर रिलायबल हुँदैन कि भनेर उसको डिपार्टमेन्ट हेडले अथवा चाहिँ कमिटीले अथवा चाहिँ उनीहरूको आफ्नो इन्डिपेन्डेन्ट मेकानिजम्सहरूले अब्जेक्टिभ मेथड्सहरूले पनि त्यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ। यही डिरेक्सनमा अब नलेज प्रोडक्सन कसरी लोकलाइज गर्ने र सोसल इम्प्याक्टतिर चाहिँ डिरेक्ट गर्ने भनेर हाम्रो डाक्टर पृथ्वी श्रेष्ठ अथवा रोशन सर हामीसँग अझै 13 मिनट छ। श्रोताहरूबाट प्रश्न भन्दा पनि राम्रो राम्रो धेरै राम्रो भन्ने कुरा आछ। धेरै राम्रोलाई जवाफ दिन मिलेन, थ्याङ्क यू भन्न त पर्यो। अरू क्वेसन छ सन्तोषजी? पहिला क्वेसन छ कि हेरौँ त एकचोटि। म्युट अनम्युट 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 गरौँ त। अगाडि बढाउनु खासै छैन भने जस्तो आयो, उहाँको सिस्टमले काम गरेन होला। जोडौँ त रोशन सर। सानो कुरो थपेँ, जस्तो अघि हाम्रो स्मृति म्यामले पनि भन्नुभएको थियो, जस्तो हाम्रो 2-3 जना विज्ञहरू जो विदेशमा बसेर फर्किनु भएको थियो उहाँहरूको कुरा गर्नुभयो होइन। यसमा मेरो पनि भनाइ के छ भने हामीले चाहिँ अलिकति बढी मल्टिडिसिप्लिनरी प्रोग्रामहरूमा पनि अलिकति फोकस गर्नुपर्छ जस्तो लाग्छ। जस्तो नेपालमा अहिले म पनि कपाल अफ प्रोजेक्ट्सहरूमा इन्भल्भ छु। अलिकति मल्टिडिसिप्लिनरी रिसर्चहरू चाहिँ अलिकति ल्याक भइरहेको जस्तो देखिन्छ, इन्टर डिपार्टमेन्टल कोलाबोरेसनहरू त्यो चाहिँ। अनि हामीले त्यसलाई चाहिँ अलिकति हामीले चाहिँ फोकस गरेर के गरेका छौँ भने जस्तो अघि स्मृति म्यामले भन्नुभएको जो साथीहरूको नाम छ विशेष भयो, त्यसपछि बसन्त गिरीजी भयो। हाम्रो चाहिँ यो एउटा 6-7 वटा रिसर्च ल्याबहरूको एउटा कमन प्लेटफर्म बनाएको छौँ, नेपाल रिसर्च अलायन्स भनेर। अनि नेपाल रिसर्च अलायन्समा चाहिँ हाम्रो बायोलोजिकल साइन्सेस होइन, लाइफ साइन्सेस प्लस म्याथमेटिक्स र फिजिक्स र इन्जिनियरिङहरूको सबै हाम्रो डिफ्रेन्ट प्रोफेसनहरूको चाहिँ ग्रुप बनाएर नेपाल रिसर्च अलायन्स भनेर बनाएका छौँ। त्यसमा चाहिँ हामीले मल्टिडिसिप्लिनरी रिसर्चमा बढी फोकस गरेका छौँ। मोस्ट प्रब्ली अर्को सेसन हामी यसमा अझ बढी डिटेल कुरा गर्छौँ होला। अघि नाम लिएकै मध्ये एकजना पनि एज अ प्यानलिस्ट आउनुहुन्छ नि अर्को सेसनमा। त्यही मैले जानकारी दिन चाहेँ। यो हाम्रो ब्रेन गेन सेन्टरबाट सँग पनि नेपाल रिसर्च अलायन्ससँग कोलाबोरेसनको रूपमा चाहिँ हामीले काम गर्न सक्छौँ। रोशन सर कतै समय धेरै छैन, अर्को सत्रमा हामीले के गर्छौँ भन्ने कुरा श्रोतालाई एकचोटि बताइदिनु। म पनि आछु है। हजुर सन्तोष सर। म पनि छु, आछु है सर। अहिले ठिक भयो सिस्टम। के क्वेसन्सहरूको कुरा गरौँ 1-2वटा, त्यसपछि रोशन सरमा जाउँला कि के गरौँला? होइन क्वेसन ल्याउनुहोस्। क्वेसन्सहरू त्यस्तो धेरै स्पेसिफिक खालका क्वेसन्सहरू देखिएन। धेरै जसो प्रशंसाकै शब्दहरू देखिया छ यहाँ। अनि अलिकति कसैले चाहिँ जस्तै एकजना यहाँ प्रहलाद थापा सर हुनुहुँदो रहेछ। आई एम प्रहलाद थापा फ्रम जर्मनी, आई वुड लाइक टु नो हाउ आई क्यान सेयर माई इन्जिनियरिङ एक्सपिरियन्स फ्रम जर्मनी भन्ने एउटा क्वेसन राख्नु भएको रहेछ। त्यसको लागि तपाईँले के गरेर सङ्कलन गर्दै हुनुहुन्छ बताउनुहोस् न। जस्तो एक्सपर्ट्सहरूलाई इनपुट लिँदै प्रहलाद थापा सरलाई म यहाँ मेरो तर्फबाट सेन्टरको तर्फबाटै केही जवाफ दिन चाहन्छु। हामीले विश्वभरि रहनुभएका प्रवासी नेपाली विज्ञहरूको विवरण यहाँ यसको वेबसाइटमा यसको पोर्टलमा हामीले यहाँ सङ्कलन गरेका छौँ। त्यो पोर्टलमा आएको विज्ञतालाई हामीले यहाँ देशभित्र भएका विभिन्न निकायहरूमा च्यानलाइज गरिदिन्छौँ, अथवा भनौँ यहाँभित्र भएका विभिन्न मन्त्रालयहरूमा कुन फिल्डको विज्ञता हो, त्यो विज्ञता कुन चाहिँ मन्त्रालयको लागि उपयोगी हुन सक्छ, त्यो मन्त्रालयका फोकल पोइन्ट्सहरू मार्फत
हामी यस्ता विज्ञहरूलाई च्यानलाइज गरिदिन्छौँ र त्यहाँबाट चाहिँ यहाँहरूले आफ्नो विज्ञता देशको लागि खर्चिन सक्नुहुन्छ। त्यसमा एउटा थप्नै पर्ने टेक्निकल कुरा www.mofa.gov.np/bgc मा गएर आफ्नो नाम हालेपछि सन्तोषजीले अब नयाँ भविष्यका वेबिनारहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँनिर आफ्नो आइडियालाई सेयर गर्नुहोस् भनेर एउटा फारम पठाउनुहुन्छ त्यहाँ आएको इमेल मार्फत। अरू नयाँ साथीहरूले त्यो सिस्टम बन्दैछ। सुरुको वेबिनारमा उहाँले हामीमध्ये कतिपयलाई व्यक्तिगत रूपमा सम्पर्क गरेर पनि यसको प्राविधिक सहयोग, यसको अर्गनाइजेसनल सहयोग, यसको प्यानलिस्ट ग्रुपमा चाहिँ सहयोग गर्नुहुन रिच आउट गर्नुभएको छ। तर बिस्तारै सिस्टम बन्दै गएपछि चाहिँ मैले उहाँलाई पनि भनेको छु सबै त्यहाँ रेजिस्टर गरेको बिजिसीको साथीहरूलाई एउटा इमेल पठाउने, उहाँहरूले आफ्नो इन्ट्रेस्ट देखाएपछि विषय अनुसार अघि पनि तपाईँले भन्नुभयो इन्क्लुड गर्दै जाने हो। जर्मनीको साथीलाई भविष्यको वेबिनारमा आउनलाई आह्वान हामी पनि गर्छौँ। तपाईँले त्यही गर्न खोज्नुभयो होइन? सर वेबिनारमा आउने कुरामा त्यही हो सर। वेबिनारमा आउने कुरामा चाहिँ हामी आह्वान गर्छौँ। आह्वान गरे अनुसार अनि उहाँहरूले त्यो प्रस्तावित आफूलाई प्रस्तावित गरेपछि उहाँहरूको विज्ञता, उपलब्धि, दक्षता अनि विशेष गरी कोलाबोरेसन, किनभने हामी अहिले यो वेबिनार चाहिँ सहकार्यमा फोकस्ड भएर धेरै लोकल र डायस्पोरा एक्सपर्ट्सहरूको सहकार्य जुन राष्ट्रहितको लागि धेरै उपयोगी हुन सक्छ, कसरी त्यो सहकार्यलाई अझै दिगो, अझै उपलब्धिमूलक, अझै प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा फोकस भएर गरेको भएर त्यही कुरा हेरेर अब हामीले आह्वान गरे अनुसार 50 जना जतिले त प्रस्ताव पठाइसक्नु भएको छ। अब त्यो अनुसार हामीले विषयगत रूपमा उहाँहरूलाई कुन विषयको कहिले त्यो वेबिनार गरिने हो हामी सम्पर्क गर्छौँ र क्रमैसँग उहाँहरूलाई संलग्न गराउँदै जान्छौँ। कसले बोल्न खोजिराख्नु भएको थियो कृपया अगाडि बढ्नुहोस्। यहाँ एउटा क्वेसन आएको छ, मैले सेयर गर्छु, एकैछिनमा जवाब दिन्छु। चन्द्र तिमसिना साथीको योभन्दा अगाडि हामीले गरिरहेको कुरा अथवा कुनै नयाँ कुरा हामीसँग 8 मिनट बाँकी छ। हजुरहरू जो कोही श्यामजी म एक दुईवटा कुरा थप्न मन लाग्यो है। एउटा चाहिँ रिसर्च इम्प्याक्टको विषयमा अघि कुरा भएको थियो होइन, सबै विज्ञहरूले कुरो अगाडि राख्नुभयो होइन। रिसर्च इम्प्याक्टमा विशेष गरी अब सोसल इम्प्याक्टको कुरा आयो होइन। तर अब सोसल इम्प्याक्टमा मात्रै सीमित राख्नु चाहिँ सायद त्यति मनासिब नहोला, किन भन्दा सोसल इम्प्याक्ट मात्रै नभएर जस्तो एजुकेसनल इम्प्याक्ट हुन्छ, कुनै पनि खालको इम्प्याक्ट भनौँ न जुन रिसर्च गरिन्छ त्यसको असर हरेक क्षेत्रमा जुन क्षेत्रको लागि लक्षित हो त्यो क्षेत्रमा अब हुनु पर्यो, अथवा भनौँ न त्यो एउटा प्रकाशनको लागि मात्रै नभएर त्यसको लागि एभिडेन्स जस्तो केस स्टडिज होला, के होला होइन, जुन पनि खालको जस्तो टिचिङमै पनि एजुकेसनमै पनि हुनसक्छ। अब हायर एजुकेसन सेक्टरमै रिसर्च भएको छ भने त्यसमै जस्तो विद्यार्थीलाई त्यसको के असर छ, अथवा शिक्षकहरू प्राध्यापन पेसामा जो हुनुहुन्छ उहाँहरूलाई हजुर अब जे होस् त्यो। अनि अर्को कुरो अघि नै उठेको थियो यो के अरे विद्यार्थीहरू चाहिँ किन अब नेपालमा नबसिकन बाहिर मात्रै जान्छन् अथवा के हो। अब जस्तो क्रिएटर जब क्रिएसन भन्दा जब सिकिङ मेन्टालिटी छ भन्ने कुरा आएको थियो, मैले अघि नै भन्न चाहँदै थिएँ तर अब समयको कारणले गर्दाखेरि भन्न मौका मिलेन। त्यसमा चाहिँ मलाई के लाग्छ भन्दा जस्तो मेरो आफ्नो अनुभवमा अब यहाँ लगायत अब नेपालमा पनि विशेष गरी विद्यार्थीको आवश्यकता के हो निड्स एनालिसिस भन्नाले अब त्यो विषयमा अब रिसर्च अथवा इभ्यालुएसन स्टडी जे भए पनि त्यो खालको अब कतिको भएको छ त्यो मलाई थाहा छैन नेपालको परिप्रेक्ष्यमा होइन। अब मैले जुन संस्थामा काम गर्छु त्यहाँ चाहिँ अब सामान्यतया त्यो नियमित रूपमा हुने गर्छ र त्यसमा खास गरी विद्यार्थी मात्रै नभएर अब जुन इम्प्लोइमेन्ट सेक्टरमा इन्डस्ट्रिज जुन हुन्छ त्यहाँ पनि अब के आवश्यकता हो, कस्तो खालको आवश्यकता हो भनौँ न इम्प्लोइमेन्टको लागि, त्यो कुरा पनि बुझेर त्यही अनुसार करिकुलम रिसेप गर्नुपर्ने, रिडिजाइन गर्नुपर्ने आवश्यकता हुनसक्छ होइन। त्यसको लागि पनि अब रिसर्च आवश्यक हुन्छ र अनि त्यो कुन हदसम्म जान सकिन्छ त्यसको लागि रिसोर्सको अब कतिसम्म सम्भावना हुन्छ त्यो पनि आउँछ होइन। जस्तो मेरो आफ्नो अनुभवमा जुन प्रोजेक्टको अघि मैले कुरो गरेको थिएँ म्यानेजमेन्ट फ्याकल्टीमा र टियुको यो साइन्स डिपार्टमेन्टहरूमा, त्यसमा चाहिँ जस्तो अब इङ्ग्लिस ल्याङ्ग्वेज निड्स चाहिँ कस्तो हो, स्टुडेन्टहरूको कस्तो हो र टिचरहरूको कस्तो हो होइन, त्यही अनुसार अब उनीहरूलाई प्रोफेसनल डेभलपमेन्ट अथवा भनौँ न स्टुडेन्टहरूलाई त्यही खालको करिकुलम बनाउन सक्यो भने उनीहरूको अब आवश्यकता पनि पुरा हुनसक्छ र अनि त्यही अनुसार उनीहरूलाई पछि गएर भनौँ न जुन दिशामा उनीहरू जान चाहिरहेको छ एउटा पढाइ अथवा भनौँ न पेसाको हिसाबले
त्यो पनि सहयोग गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। दुईटा क्वेसन आएको छ है, असाध्यै इम्पोर्टेन्ट छ, हामी 5 मिनटभित्र समेट्न कोसिस गरौँ। बालचन्द्र सर अथवा अरू कसैले बोल्नलाई थपिदिन सक्नुहुन्छ भने। पहिलो क्वेसन स्लाइडमा पनि छ, चन्द्र तिमसिनाजीको, यस मेनी एकाडेमिसियन्स रन आफ्टर देयर फेम गेम बट वुड बी ग्रेट इफ दे कुड कन्ट्रिब्युट इन नलेज जेनरेसन एन्ड पोलिसी इम्प्लिकेसन्स इन द कन्ट्री। डु यु थिङ्क वी हेभ स्कोप फर चेन्जिङ द्याट पर्सपेक्टिभ? एउटा त्यो नयाँ मेन्टालिटीलाई चेन्ज गर्ने कसरी होला, अथवा त्यसको कार्यक्षेत्र अथवा उपाय के होला भन्ने होला। दोस्रो चाहिँ an engineer from हाम्रो क्वेस्ट भैरवाबाट पार्थिवेन्द्र उपाध्यायले क्वेसन सोध्नु भएको छ। An engineer from Bhairava conducted a research, and when it came to preparing his report, he was stuck because he thought he could not write in proper English. What can be the solution for that? Research चाहिँ गर्ने, आफ्नो भाषामा लेख्न नहुने, अंग्रेजीमा लेख्न नसकेर रिसर्चको आउटपुटै नहुने। पहिलोको म अलिकति भनौँ अनि त्यसपछि छोटकरीमा मलाई के लाग्छ भने मलाई के लाग्छ भने चन्द्र तिमसिनाजीको प्रश्नको उत्तरमा हामी धेरै काम गरिराखेका छौँ त्यो क्षेत्रमा हैन। अब फेम गेमको कुरा चाहिँ अब होला, अब काम गरेपछि फेम त अलिअलि आउने नै भयो, जस्तो मैले यो काम गरिरहेको छु भन्ने कुरो भयो, त्यो त स्वाभाविक हो, त्यसलाई अनौठो लिनु पर्दैन। तर मुख्य कुरा के हो भने मलाई के लाग्छ भने अहिलेको कुरामा पनि अलिकति जोड्छु म, थोरै यही कुरा आउँछ। अलिकति हामीले चाहिँ सोशल इम्प्याक्टमा डेफिनेटली हाम्रो देशको आफ्नो मेजर चाहिन्छ। केयुमा पनि हाम्रो सेल्फ इभ्यालुएसन फर्म छ, हामी गर्छौँ, तर हामीले पनि अझै वी हेभ नट बिन एबल टु कम इन्टु टर्म्स क्या अहिलेसम्म। कसरी भन्दाखेरि त्यसलाई हामीले कसरी प्रयोग गर्ने त, जस्तो अब गर्ने हामी चाहिँ सानो सङ्ख्याबाट हामी गर्ने अब धेरै अलिकति त्यो इम्प्याक्ट देखिराखेको छ। तर पनि हामीलाई के चाहिएको छ भने रोबस्ट एउटा त्यस्तो सिस्टम चाहिएको छ जसले चाहिँ हाम्रो नेसनल रिपोजिटरी, दुई तीनवटा कुरा म यहाँ उठाएँ, एउटा नेसनल रिपोजिटरी, एउटा हाम्रो जर्नल सम्बन्धी हाम्रो एउटा चाहिँ भनौँ न युनिभर्सिटीहरूको कन्सोर्सियम युजिसी। अब युजिसीले पनि के राखिदिएको छ त भन्दाखेरि त्यो हुन्छ नि तपाईँको वेब अफ साइन्सको ऊ राखिदिएको छ क्या, लिस्ट राखिदिएको छ। त्यो त हामी कहाँ के कामै छैन नि, मैले धेरै पटक उठाइसकेँ। हामी यस्तो रोबस्ट जर्नलको लागि चाहिँ इन्करेज गरौँ, बरु साउथ एसियाको नेटवर्क बनाऊ। हाम्रा चाहिँ राम्रा जर्नलहरू कहाँ छन् त साउथ एसियामा, देशमै कसले इनिसिएट गर्न सक्छौँ। र सँगसँगै चाहिँ अनि जर्नलमै आउनुपर्छ भन्ने छैन सबै। तपाईँको के त भन्दाखेरि राम्रो ह्यान्डबुक निकाल्दिए हुन्छ। त्यो भैरवाको इन्जिनियरको रिपोर्ट चाहिँ जर्नलमा किन आउने? त्यो भैरवामा के बनाउनलाई बनाएको रिपोर्ट हो, त्यो भेट पाए त भइहाल्यो नि त्यो रिपोर्ट। त्यसैले हिजो 1990s अगाडि चाहिँ के थियो भन्दाखेरि जर्नल इम्पोर्टेन्ट थियो होइन। अब 1990s पछि चाहिँ त्यो पब्लिकेसन प्लेटफर्म यति धेरै भएको छ, तपाईँले चाहिँ एउटा राम्रो ब्लग लेखिदिनु भयो, औषधि खाइरहेछौँ हामीले वेब अफ साइन्स। त्यही त त्यसैले मलाई चाहिँ यसमा यो चाहिँ हाम्रो अब नेतृत्वलाई, मेरो नेतृत्वलाई नि म बारम्बार भनिराखेको छु, हाम्रो पोलिसी के हो, पब्लिकेसनको पोलिसी के हो, रिसर्चको पोलिसी के हो, वी निड टु बी भेरी क्लियर अबाउट दिस होइन। हामी इन्डिभिजुअली गरिराखेका छौँ, हामीले अलिकति एस्पिरेसनल्ली कति कामहरू गरिराखेका छौँ, तर चाहिँ सबै विश्वविद्यालयको पदाधिकारीज्यूहरूले यो कुरालाई चाहिँ वास्तवमा एउटा अलिकति कलेक्टिभ युनिभर्सिटीहरूको युजिसीले कोअर्डिनेट गरिदिन सक्छ, एकदम यसको सोलुसन त्यहाँ हुनसक्छ। त्यहाँ चाहिँ भाइस चान्सलरहरूको कमिटी छ, भाइस चान्सलरहरूको कमिटीले एउटा कुरामा अग्री गर्न सक्छ र त्यो आधारमा आफ्नो इन्स्टिट्युसनले अब त्यसलाई कति म्याक्सिमम हिसाबले गर्ने त भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। थ्याङ्क यू। हामीसँग 3 मिनट अन्तिम समय चाहिन्छ भन्नुभएको छ सन्तोष। त्यो अन्तिमको प्रश्न पनि हामीले जवाब सायद त्यसैमा मिसाएर दिउँ जस्तो लाग्छ। हामीले 2 मिनट समय हामीसँग बाँकी छ। सन्तोषजी तपाईँ जानुहोस् अनि त्यसपछि लास्टमा ऱ्यापअप गर्नलाई कसैले मनमा रहेको कुराहरूलाई ल्याउनु होला। सन्तोषजी अब त्यसमा मलाई समय दिनुभएको छ, त्यसै कसैको पख्नुहोस्, तपाईँको धन्यवाद भन्नु खोज्नुभयो जस्तो लाग्यो मलाई तपाईँलाई। त्यसलाई लास्टमा अलिकति त्यहाँभन्दा अगाडि यहाँ प्यानलमा कुनै छुटेको मनको असाध्यै भन्नु पर्छ। दोस्रो प्रश्नको उत्तर पनि म अलिकति थोरै इन्डिकेट गरौँ एउटा सेन्टेन्समा। 30 सेकेन्डमा। मेरो चाहिँ नि साथीहरू जस्तो इन्डोनेसियाको, मलेसियाको साथीहरूले, इन्जिनियरहरूले पनि र चाइनिज साथीहरू पनि छन्, उनीहरूले चाहिँ चाइनिज ल्याङ्ग्वेजमै रिपोर्ट लेख्दा हो नि, भाषा इन्डोनेसियामा लेख्दा हो नि, भाषा मलेसियामा मलयमा लेख्दा हो नि भने नेपालीले अङ्ग्रेजीमा किन लेखिरहने? त्यसको प्रयोजन नै अङ्ग्रेजीमा हुने भए झन् राम्रो। अङ्ग्रेजीमा सकिन्छ लेखौँ, सकिँदैन हिनताबोध नगरौँ, लघुतावास नगरौँ। विश्वविद्यालयहरूले पनि थिसिस, रिसर्च, अनुसन्धानहरू नेपालीमा पनि लेख्न मिल्ने बनाऊ, अरू ल्याङ्ग्वेज बुझिन्छ भने अरू ल्याङ्ग्वेजमा पनि लेख्ने बनाऊ। त्यसैले हामीले चाहिँ यो प्याराडक्सलाई सजिलै एड्रेस गर्न चाहिँ सकिँदैन, तर के भने सबै चिज अङ्ग्रेजी नै मात्रै नभनौँ। मेरो चाहिँ भनाइ रियलिस्टिक थिङ्किङ चाहिँ चाहिन्छ।
केही थियो कि अरूको? हाम्रो सन्तोषजीलाई हामीले पैँचो मागेर श्रोताहरूसँग समय पैँचो माग्नु पर्ने भयो 3 मिनट। सर म अलिकति राखिहालौँ है, मेरो मनमा लागेको कुरा अघि डाक्टर पृथ्वी श्रेष्ठ सरले पनि जोड्नु भयो यो जब सिकिङ र जब क्रिएटिङ मेन्टालिटीको बारेमा। अनि हामीले युथलाई, एजुकेटेड युथलाई नेपालमै रिटेन्सन गर्न किन सकिरहेको छैनौँ अथवा के गर्न सकिन्छ भन्ने बारेमा म एउटा इक्जाम्पल दिइहाल्न खोजेँ। काठमाडौँ युनिभर्सिटी स्कुल अफ म्यानेजमेन्टले ब्याचलर इन हस्पिटालिटी म्यानेजमेन्ट प्रोग्राम डेभलप गर्दाखेरि, करिकुलम डिजाइन गर्दाखेरि चाहिँ इन्डस्ट्रीको निड सकेसम्म बुझ्ने कोसिस गर्दाखेरि नाथमले पनि इन्डस्ट्री एकाडेमिया लिङ्केज कसरी बढाउन सकिन्छ भनेर उहाँहरूले एउटा कन्सल्टेसन जस्तो गर्नुभएको थियो रिसेन्टली, लास्ट आई थिङ्क 3 months अगो। त्यसमा चाहिँ एउटा कुरा उहाँ इन्डस्ट्रीको व्यक्तित्वहरूले के एम्फसाइज गर्नु भन्दाखेरि, उहाँहरूले कसैलाई जब दिँदाखेरि अथवा कोही व्यक्तिलाई इभ्यालुएट गर्दाखेरि 80% चाहिँ एटिच्युड हेर्नु हुँदो रहेछ कि, जबकि हाम्रो करिकुलममा चाहिँ त्यो एटिच्युड भन्ने कुरा सिकाइ उपलब्धिमा रहँदै नरहँदो रहेछ, अथवा भए पनि एकदमै गौण रूपमा रहँदो रहेछ। अब जब दिनेले चाहिँ 80% एटिच्युड भन्ने, हामी चाहिँ नलेजमा मात्र फोकस हुने अनि स्किलमा अलिअलि फोकस हुने होइन। त्यस्तो गर्दाखेरि चाहिँ यो सामञ्जस्यता नभएको रहेछ जस्तो मलाई त्यतिखेर रियलाइज भएको, यो BHM को सब्जेक्ट कमिटीमा रहेर काम गर्दाखेरि मिसअलाइनमेन्ट भयो। हजुर शिव सर, हजुरको केही अन्तिम थपथाप? खासै त्यस्तो अत्यन्त उपलब्धिमूलक रह्यो छलफल, मलाई त्यो लाग्यो सर। अब यस्तै छलफलहरूबाटै यदि विश्वविद्यालयलाई हामीले के गर्न सकिन्छ, हामीले यसो गर्न सक्थ्यौँ भन्ने खालका सुझावहरू आयो भने विश्वविद्यालय अत्यन्त खुसी हुन्छ, हामी सदा तत्पर रहनेछौँ। अब खास गरिकन अहिलेको यो पेन्डेमिक सँगसँगै हामीले यससँग रिलेटेड रिसर्चहरूलाई पनि अलिकति जोड गर्न खोजिरहेछौँ। सायद नेपालको सन्दर्भलाई अलिक फोकस गरेर गरौँ, बाहिर हुने कुरा आफ्नो कुरा हो, नेपालकै सन्दर्भमा पनि यो रिसर्चहरू महत्त्वपूर्ण हुन्छ होला पेन्डेमिकसँग रिलेटेड भन्ने कुराहरू छ। अरू कुराहरू अब यस्तै सन्दर्भहरूमा आउँदा हामीले कहाँनिर इम्प्रुभ गर्न पर्ने हो, सजेसनहरू को आशा गरेँ मैले सर। थ्याङ्क यू। सन्तोषजी, तपाईँले कार्यक्रमलाई बिट मारिदिने काम गर्नुहोस्, मेरो काम सकियो। अन्तमा म आजको कार्यक्रमलाई सफल बनाउन सहयोग पुर्याउने केही महत्त्वपूर्ण व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम केही कुराहरूलाई अलिकति यहाँ एड्रेस गरौँ कि जस्तो लाग्यो मलाई। हामी कसरी आबद्ध हुन सक्छौँ, कसरी जोडिन सक्छौँ भन्ने कन्सर्न्सहरू आइराखेको हुनाले अघि श्याम सरले पनि भन्नुभयो, हाम्रो यो BGC को वेब पोर्टलमा आफ्नो प्रोफाइल क्रिएट गरेपछि अनि त्यसपछि BGC ले उहाँहरूलाई आफूमा आबद्ध भएको सदस्य मानेर खोज्न थाल्छ, विभिन्न कार्यक्रमहरूमा सहभागी बनाउन थाल्छ। त्यो कारणले गर्दा www.mofa.gov.np/BGC त्यहाँ गएर आफ्नो प्रोफाइल क्रिएट गर्नु पर्यो पहिला। अनि त्यस पछाडि कार्यक्रमहरूमा रेगुलरली BGC का विभिन्न प्रोग्रामहरूमा रेगुलरली इन्भाइटेड हुने, सहभागी हुने र आफ्नो इनपुट, आफ्नो एक्सपर्टिज प्रयोग गर्ने कुराहरू रहन्छ। अब म एकचोटि धन्यवाद दिनपट्टि लागौँ। सर्वप्रथम हामीलाई अभिभावकत्व, मार्गदर्शन र प्रेरणा प्रदान गर्नुहुने माननीय परराष्ट्र मन्त्री प्रदीप गेवालीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यसैगरी नीति, योजना, विकास, कूटनीति तथा विदेशमा रहेका नेपाली सम्बन्धी महाशाखाका प्रमुख कुमारराज खरेलज्यू लगायत अन्य कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी कार्यक्रमको सुरुवातदेखि नै सेन्टरलाई दरिलो साथ दिने डाक्टर श्याम शर्मा तथा अमूल्य समय प्रदान गर्ने अन्य प्यानलिस्टहरू डाक्टर शिवलाल भुषाल, डाक्टर स्मृति पन्त, डाक्टर बालचन्द्र लुइटेल, डाक्टर अमिना सिंह, डाक्टर पृथ्वी श्रेष्ठ र डाक्टर रोशनी राजवंशीलाई सेन्टरको तर्फबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै सल्लाह, सुझाव र आवश्यक सहयोग प्रदान गर्ने ब्रेन इनिसिएटिभका राष्ट्रिय संयोजक मधुकर पाण्डेज्यू, प्राविधिक विक्रम श्रेष्ठज्यू, अमेरिकाबाट सहयोग गर्ने मन्त्रालयका पुष्पराज भट्टराईज्यू र अन्य सम्पूर्ण सहयोगी तथा धैर्यतापूर्वक कार्यक्रम हेरिदिने र सुनिदिने दर्शक श्रोताहरूलाई हार्दिक धन्यवाद दिँदै अर्को हप्ता भेट्ने बाचाका साथ म सन्तोष गौतम कार्यक्रमबाट ओझेल पर्दछु। धन्यवाद। सर, साँच्चै एउटा कुरा झन्डै बिर्सिएन, रोशन सरले अर्को हप्ताको कार्यक्रमको अलिकति प्रकाश पारिदिनुहोस् न। तपाईँले अर्को हप्ता थोरै मोडरेसन गरिदिने भनेर जुन रिच आउट गर्नुभएको छ, मलाई त्यो मोडल असाध्यै राम्रो लागेको छ। किनभने त्यो भर विश्वास दिने र त्यो जेनरसिटी भएको एकजना मान्छे हुने भने अरू काम धेरै सहज हुन्छ भन्ने मलाई लाग्छ। हजुर, धन्यवाद श्याम सर, धन्यवाद सन्तोषजी यो इनिसिएटिभ गर्नुभएकोमा, र सबै प्यानलिस्टहरूलाई पनि मेरो तर्फबाट पनि फेरि एकचोटि धन्यवाद दिन चाहन्छु।
एकदम रमाइलो डिस्कसन भयो। मेरो फिल्डभन्दा अलिकति डिफ्रेन्ट, धेरै डिफ्रेन्ट त नभनौँ होइन, हायर एजुकेसनमै हो, तर मेरो फिल्ड चाहिँ बढी स्वास्थ्य क्षेत्र अनुसन्धानतिर पर्यो। यही सन्दर्भमा हामीले अब नेक्स्ट विकको वेबिनार सिरिज सेकेन्ड एपिसोड भनौँ न, त्यसमा चाहिँ हामी जनस्वास्थ्य र औषधि विज्ञान सम्बन्धी, स्वास्थ्य क्षेत्र सम्बन्धीको विज्ञहरू लिएर आउँदैछौँ। र जुन अहिले यो पेन्डेमिक भइरहेछ कोभिड-19 को बारेमा, यो अर्को हप्ता चाहिँ हामीले कस्तो प्लान गरेका छौँ भने दुईटा पाटो हुन्छ। एउटा चाहिँ हामी कोभिड-19 को बारे पनि डिस्कस गर्छौँ, जसमा चाहिँ हेल्थ केयर रिलेटेड विज्ञहरू जो कोभिड-19 मा डाइरेक्टली इन्भल्भ भइरहनु भएको छ उहाँहरूकोबाट पनि हामी चाहिँ के कुराहरू सुन्छौँ, कसरी म्यानेजमेन्ट भइरहेछ, के कुरामा उहाँहरूको इन्भल्भमेन्ट छ भन्ने बारेमा। अर्को भनेको चाहिँ यो हेल्थ रिसर्च अपर्च्युनिटिज र च्यालेन्जेस टपिकमा चाहिँ नेपालमा विदेशबाट नेपाल फर्किनु भएकाहरूले चाहिँ के च्यालेन्जेसहरू चाहिँ उहाँहरूले फेस गराउनु भएको छ, के अपर्च्युनिटिजहरू छ। जस्तो विदेशमा मात्र भयो भन्दा पनि अपर्च्युनिटिज हुँदैन, आफ्नो देशमा पनि धेरै नै अपर्च्युनिटिज छ अहिले त होइन। त्यो अपर्च्युनिटिज उहाँहरूले कहाँ देख्नुभयो त्यो बारेमा पनि डिस्कस गर्छौँ। र एउटा अर्को हामीले डिस्कस गर्ने चाहिँ यो जनस्वास्थ्य सम्बन्धी जुन नेपालीज डायस्पोरा, जुन विदेशमा रहेको नेपाली डायस्पोराले जनस्वास्थ्यमा कस्तो खालको कन्ट्रिब्युसनहरू दिइरहेको छ त्यो बारेमा हामी छलफल गर्छौँ अर्को हप्ता। अघि श्याम सरले भन्नुभएको जस्तो यो गर्न सकिन्छ त्यो गर्न सकिन्छ भने धेरैले जानले भन्नुहुन्छ, धेरै गर्न सक्नुहुन्छ होइन। तर हामीले चाहिँ यो गरेका छौँ भनेर चाहिँ एउटा एक्जाम्पलरी केसेसहरू चाहिँ प्रेजेन्ट गर्ने कोसिस गर्छौँ, जसले गर्दाखेरि अलि मोटिभेसन पनि हुन्छ अरू साथीहरूलाई पनि। त्यही भएर म यसै वेबिनार मार्फत सबै दर्शकहरूलाई जो हेरिरहनु भएको छ अर्को हप्ता पनि फेरि आउनुहोस् यही टाइममा। ब्रेन गेन सेन्टरको वेबसाइट र फेसबुक पेजमा हामी युट्युब मार्फत लाइभ हुन्छौँ।